भैरव अर्यालका हास्यव्यङ्ग्य सङ्ग्रह 10 अवतार। 1. व्यङ्ग्य बाजेलाई एउटा खुला पत्र। श्री कविवर भानुभक्त आचार्य, नेपाली टोल, मृतात्मा एभिन्यू, अलकापुरी, 1871 देखि 1926। स्वर्ग। श्रद्धेय कवि बाजे, उपरान्त त्यहाँ बाजेलाई आरामै होला। बाँच्नुका दुःखले हाल तपाईँलाई पिरोलेका नहोलान् भन्ने आशा राखेको छु। तपाईँसँग धेरै कुरा गर्नु थियो, धेरै सल्लाह माग्नु थियो, धेरै अर्थी लिनु थियो। तर तपाईँ मेरा बाजे पनि नजन्मदै यो दुःख सागर पार तरिसक्नु भएछ। रामगीता लेखे बापत स्वर्गै पुग्नुहोला र अलकापुरी खुब मनपर्ने हुनाले सोही सहरमा डेरा लिनुभयो होला भन्ने अड्कलले चेकअपको बाँकाले आफ्नो बाजेलाई लेखे झैँ बाजे म पनि तपाईँलाई चिठी लेख्न थालेको छु। बाजे भनी सम्बोधन गरे बापत यसले हियायो भन्ने नठान्नुहोला। यहाँ बाहुनलाई शङ्ख घण्टाको बाजा बजाउन छाडे पनि बाजे भन्न छाडिएको छैन। गुरुज्यू बाजे, मन्त्री बाजे, सरदार बाजे, सम्पादक बाजे, ड्राइभर बाजे इत्यादिको कुरै छोडिदिनुहोस्। कुनै बाहुनले पसल थापेको छ भने उसलाई साहु बाजे र कसैले भट्टी थापेको छ भने भट्टीवाल बाजे भन्न पनि यहाँ हिचकिचाउनु पर्दैन। त्यसैले बाबु बाजेदेखि खाइपाई आएको सम्मान तपाईँको किन काटिदिउँ? काठमाडौँको डेरामा कहिलेकाहीँ खसीको भनी झुकिएर तपाईँले राँगाको या बनेलको भित्र्यास खानुभएको थियो कि भन्ने उपशङ्कामा तपाईँलाई म कसरी बाजे भन्नै छाडिदिउँ। तर कवि बाजे, मैले यो ठट्टा गरेको मात्रै हो, कारण तपाईँ ठट्यौला व्यक्ति हुनुहुन्थ्यो। व्यङ्ग्य विनोद निकै मन पराउनुहुन्थ्यो। तपाईँले तारापतिसित बन्दुकको बारे ठट्टा गरेको, जलमा प्रदर्शित उडुस उपियाँको नाचगानबारे विनोद गरेको कहिले नबिर्सिने गरी मैले पनि पढेको छु। होच्याउने नै नियत हुँदो हो त कवि बाजे मात्रै होइन, कवि काठा पनि भनिदिन्थे। तर सत्य होइन। अब त बुझ्नुभयो होला, वास्तवमा मैले बाजे भन्नाको मतलब तपाईँ हाम्रा पक्का साहित्यिक बाजे हुनुहुन्छ, कवि बाजे हुनुहुन्छ। अझ यो पत्रमा मैले बाजे भनेको खास किनभने तपाईँ व्यङ्ग्य बाजे पनि हुनुहुन्छ। मेरा साख्य कुप्रवाद शक्तिवल्लभ अर्यालले हास्य कदम्ब लेखेर तात्कालीन राजनीतिक सामाजिक स्थितिहरूमाथि जुन व्यङ्ग्य गरे त्यो पढ्न पाउनु भएको थियो कि थिएन कुन्नी? तर तपाईँले थोरैमा पनि उनको भन्दा महत्त्वपूर्ण देन दिनुभयो। कुरा के भने शक्तिवल्लभ कुप्रवाले हास्य कदम्ब लेख्न पहिले नेपाली भाषालाई पत्याएनन्, संस्कृतमा लेखे। नेपालीमा त उल्था गरे भन्छन्। तर तपाईँले मानमाथि पनि भुक्तमान थपिदिएका व्यङ्ग्य कविताहरू नेपालीमै दन्काइदिनु भयो। चाकरी र चाप्लुसी नै गायत्री र दीक्षा भएको त्यो चर्तेकलाले राणा शासनमा पनि चाकरीलाई व्यङ्ग्य गर्दै जुन कविता लेख्नुभयो त्यो मनमोहक र मुटु छेदक छ। नपत्याए आफै सम्झी हेर्नुहोस्। एक मन चित्त लगाई चाकरी गर्या खुसी भया छन् हरि, मनमाथि पनि भुक्तमान थपिदिया कहिल्यै नछुट्न्या गरी। तपाईँले खानेको निम्ति चाकरी गर्नुभएको त थिएन। धनी नभए पनि कुदालो खनी खान त सक्नुहुन्थ्यो। तर मान पाउला कि भनी चाकरी गर्नुभयो। तपाईँ जस्ता सिधा सादा पर्वते बाजेको चाकरी कसले वास्ता गर्छ? उल्टो भुक्तमान पाउनुभयो चाप्लुसी र चुक्ली बिना। चाकरी मात्रै गर्दैमा कहाँ हुन्छ र? बाजे, म त चिठी पो लेख्न लागेको। तपाईँका कविताको अर्थ गर्न लागेको कहाँ हो र? उपरान्त तपाईँका आशीर्वादले यहाँ मलाई सन्चै छ। म अचेल तपाईँको उही अलकापुरी कान्तिपुरका नालभरि गल्लीमा मान्छे, कुकुर, कुखुरा, सुँगुर, हाँस, साँडे सबैको संयुक्त विष्टामूत्रले अभिसिञ्चित सरसुवा सुँग्दै बाँचिरहेको छु। मान पाउला कि भनी एक मन लगाई चाकरी गर्दा भुक्तमान पाइने तपाईँको पालाको प्रवृत्ति अहिलेसम्म झन्डै उस्तै छ। अहिले त एक मन चित्त लगाई नोकरी गर्यो भने त्यसलाई बेवकुफ भन्छन्। सके त्यस्ता धोक्रे सुक्ति लागि खोसिएलान्, नखोसिए पनि भुक्तमान खप्दा खप्दै ती धुजिन्छन्, मर्छन्। त्यसैले त मैले तपाईँसित कुरा गर्न खोजेको। एक मन चित्त लगाई काम गर्दा भुक्तमान पाइने तपाईँका पालाको प्रशासनिक स्थिति र हाम्रो पालाको प्रशासनिक स्थिति झन्डै झन्डै उस्तै छ बाजे। 4 पङ्क्तिमा 100 वर्ष नागिसक्दा पनि घोच्न नछोड्ने कविता लेख्नु तपाईँको व्यङ्ग्य शक्तिको चमत्कार होइन त? ल भन्नुहोस्। फेरि चिठी बाङ्गिया कुरा के भने कविराज, मेरो हालखबर बेसै छ। म पनि ठुलो चयनमा छु।
तपाईँले जेलमा भोगेको भनी उडुस उपियाँका नाचगानको जुन बयान गर्नुभएको थियो नि, मैले त्यो नाचगान घरैमा प्रत्येक रात हेर्न पाएको छु। कारण अचेल कान्तिपुरीको आर्थिक स्थिति अत्यन्त विकट छ। झुल किन्यो, तन्ना किन्न सकिन्न। तन्ना किन्यो, तकियाको खोल हाल्न सकिन्न। त्यसैले लामखुट्टे र उपियाँको नाचगान बिना टिकट बर्खाभरि कोठैमा देखिन्छ। अझ कहिलेकाहीँ त के पनि देखिन्छ भने बाजे, थाङ्नो गुन्द्रीबाट बुद्रुक्क उफ्रेका उडुसहरू बडे बडे कुर्सीमा विराजमान हुन पुग्छन्। खाल्टाबाट उम्केका लामखुट्टेहरू हङकङ र ब्याङ्कक हुँदै केही दिनमै जगर सेट भइसक्छन्। त्यसैले म एक्लै भए कि तपाईँको त्यही रमाइलो व्यङ्ग्य विनोद सम्झन्छु। रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा कछु। रातभर नाच पनि हेर्छु खर्च नगरी, ठुला चयनमा म छु। लामखुट्टे उपियाँ उडुस यी सङ्गी छन्। यिनकै लहडमा बसी लामखुट्टेहरू गाउँछन्, यी उपियाँ नाच्छन्, म हेर्छु बसी। त्यस्तो ठुलो चयनमा बसेर त्यस्तो नाचगान हेर्ने तपाईँलाई मैले व्यङ्ग्य बाजे भने त के बिराएँ। लौ, यति मिठो र मार्मिक व्यङ्ग्य विनोद कसैले लेखोस्। देखी नदेखे चाहिँ गर्ने र बुझी बुझी नबुझे चाहिँ गर्ने बडाहरूको दया विवेकलाई मिति पुर्याएर हान्दै फोहोर र अव्यवस्थाले नरकीय लाग्ने जेल निवासको विभत्सता र करुणतालाई तपाईँले हास्यरसमा बडो चमत्कारका साथ उतारिदिनु भएको छ। व्यङ्ग्य गरिनेले पनि क्रोधको सट्टा विनोदकै अनुभव गर्नुपर्ने यो कवितामा तपाईँमा निहित व्यङ्ग्यकारको कुशल क्षमता राम्ररी प्रदर्शित छ। सुग्रीव हो कुन साख, म हुँ कुनको साख भनी बालीको मुखबाट विशुद्ध नेपाली शैलीमा मर्मभेदी अभिव्यक्ति दिएको त हामीले रामायणमा पनि बराबर पढेकै हौँ। जिउँदै मरेको भनी नाम कसको भन्ने प्रश्नमा उद्योग बिना वित्त छ काल जसको भन्ने जडेर निरुद्योगीलाई जीवित मुर्दाको दर्जा दिन नडराउने तपाईँको व्यङ्ग्यकार्य निर्भीकता प्रश्नोत्तरमा पनि नदेखिएको होइन। तापनि रोज रोज दर्शन पाउँछु को जस्तो चार पङ्क्तिमा चार पाथी व्याख्या र विवेचना गर्न सकिने हास्य व्यङ्ग्य अन्त बिरलै पाइएला। व्यङ्ग्य बाजे, फेरि चिठी अर्कैतिर अल्मलिएकोमा नझर्किनुहोला। आफूलाई व्यङ्ग्य बाजे भन्यो भनी अर्घेलो नभन्नुहोला। यो मैले मात्र भनेको होइन। नेपाली हास्य व्यङ्ग्यको नालीबेली लगाउँदै छ्याकनको भूमिकामा कृष्णचन्द्र सिंहले पनि भन्नुभएको छ, साहित्यको संज्ञा पाई व्यक्तित्वको हास्य व्यङ्ग्य आदिकवि जत्तिकै प्राचीन छ। साहित्यका आदि स्रष्टा पनि भानुभक्त नै। यसरी भानुभक्तलाई माइलस्टोन मान्दछु। यही दूरीले नाप्दा हास्य व्यङ्ग्यको इतिहास नेपाली साहित्यको पृष्ठभूमिमा नौलो होइन। प्रथम प्रयोक्ताको दृष्टिले भानुभक्तलाई सराउनु त छँदैछ। सुरुमै यति मिठो छोइने र वस्तुस्थिति उद्यङ्गलाई मायाले थपथपाएको व्यङ्ग्य परिहास मानवीय छ। भानुभक्तले व्यवहारिक जीवनमा अनुभव गरेको कटुतालाई सामाजिक परिधान दिए। साँच्चै बाजे, तपाईँले व्यवहारिक जीवनमा भोगेको निजी अनुभवलाई परकीय बोधता दिए। साधारणीकृत गर्नुभयो, सहज सम्वेद पार्नुभयो। नपत्याए तपाईँको अर्को एउटा टुक्रा केलाउन। बिन्ती डिट्ठा बिचरीसित म कति गरौँ, चुप रहन्छन् नबोली। बोल्छन् ता ख्याल गर्या झैँ अनि पछि दिनदिन भन्दछन् भोलि भोलि। कि ता सक्दिन भन्नु कि तब छिनिदिनु, क्या न भन्छ नि भोलि। भोलि भोलि हुँदैमा सब घर बितिगो बक्सियो साझ झोली। यो तपाईँको उस बेलाको निजी अनुभव मात्र नभई लाखौँ सिधा सिधा नेपालीको अड्डाखानामा भोलिको सहर्ष धावन्ती र पर्खन्तमा अजिल्दा वाक्क भएर वैरागिएको आजसम्मको अनुभवको अभिव्यक्ति हो। हुन्छ वा हुन्नको निर्णयात्मक जवाफ नदिई जनता झुलाउने कर्मचारीहरूको चाकरीवादी र दीर्घसूत्री प्रवृत्तिको जुन झलक तपाईँले दिनुभएको थियो, त्यो 100 वर्ष बितिसक्दा पनि सिनित्तै निखारिएको छैन। क्या न यी भोलि भन्दैछन्। अरूले 100 वर्ष लगाई गरेको काम हामीले 10 वर्षमा गर्नुपर्ने भन्ने बुझ्दा बुझ्दै पनि बुझ बचाएर अरूले 10 वर्षमा गरेको कामको लागि हामी 100 वर्ष खर्चदैछौँ। ठिट्टा बिचारीसित मात्रै होइन, खरदार सुब्बासित, शाखा अधिकृत र निर्देशकसित, सचिव र मन्त्रीसित, सबैसित तपाईँ भएको भए आज सोधिदिनुहुन्थ्यो, क्या न भन्छौ नि भोलि। यही देखेर मैले पनि उहिले एउटा जय भोलि लेखेको थिएँ, कसले सुनिदिने।
यसरी तपाईँले प्रशासनिक ढिलासुस्तीलाई व्यङ्ग्य गर्नुभएथ्यो। यसरी तपाईँले एक मन चित्त लगाई काम गर्दा जसको सट्टा अपजस पाइने प्रथापट्टि व्यङ्ग्य गर्नुभएथ्यो। यसरी तपाईँले उडुस उपियाँले घरको सर्वसाधारणको कष्टपूर्ण जीवनप्रति मर्म चुहाउनुभयो। बुझी बुझी बुझ पचाउने ठुलाबडाको प्रवृत्तिप्रति व्यङ्ग्य गर्नुभयो। दरिद्र घरको घाँसीले जनसेवाको निम्ति कुवा खन्याएको देखाउँदै धनी भइकन पैसा घ्याम्पामा कुहिएर पनि जनसेवार्थले सत्तल पार्टीसम्म बनाउन नसक्ने कन्जुसहरूप्रति व्यङ्ग्य गर्नुभयो। त्यसैले तपाईँ धेरै वर्ष बाँचेको भए नेपाली समाजका धेरै अड्मिल्दा पक्षहरूमा व्यङ्ग्य बाण चलाइदिन सक्नुहुन्थ्यो। तर बाँच्न सक्नु भएन। सके यस्तै खस्रा कुरा गर्ने बानीले तपाईँले जिन्दगीमा धेरै भुक्तमान खप्नु पर्यो। छिटै मर्नु पर्यो। जे होस् भानुभक्त बाजे, तपाईँले लगाइदिएको हास्य व्यङ्ग्यको डोरेटो क्रमशः अलि फराकिँदै गएको छ भन्ने समाचार मात्र तपाईँलाई सुनाउन पाएकोमा पनि मलाई आज 3 मुरी भात खाए जस्तो खुसी लागेको छ। धेरै गन्थन गरियो। अब म पनि उही लामखुट्टे र उपियाँको सांस्कृतिक कार्यक्रम हेर्न कोठा नामक दुलाभित्र पस्छु। नमरुन्जेल बाजेको बिर्के टोपी र छड्के पछ्यौरा सहितको एउटा काल्पनिक अनुहार सम्झेर बस्छु। अन्त्यमा मेरो साथी कुलमणि देवकोटाले तपाईँलाई सोधिपठाएको सन्देश पनि सुनाइदिइहालौँ। हे युग युगका उडुसहरूले निशोष रक्त नमस्कार भानुभक्त। लौ त विज्ञसु किमिधिकम तपाईँको उही नाति भैरव अर्याल। लुतो मिल्काउने सङ्क्रान्ति 2028 साल घिमिरे बाजेको गोठ हाडी गाउँ मर्त्यमण्डल नेपाल। 2 लेखनाथज्यूको भोजन भट्ट। नमो नारायण। भोजन भट्ट न मेरा बाबुपट्टिका काका हुन् न आमापट्टिका मामा। तर पनि भट्टको नाम सुन्नासाथ झट्ट मलाई भनिदिउ जस्तो लाग्छ, नमो नारायण। यो आफन्त भाव उनको र आफ्नो नामको पहिलो अक्षर एउटै भएर मात्र उब्जेको होइन। न त उनलाई मिठो लाग्ने लड्डु पेडा बम्बईसन आफूलाई पनि झन मिठो लाग्ने हुनाले नै हो। वास्तवमा उनमा निहित विनोदप्रिय स्वभाव, निष्प्रिय भाव र मपाईको अभाव नै लड्डु पेडा बम्बईसन जस्ता स्वादिष्ट गुणहरू हुन्, जसको निम्ति म भोजन भट्टलाई मन पराउँछु, माया गर्छु र केही हदसम्म आदर पनि। सम्झेर ल्याउँदा भोजन भट्टसित मेरो चिनापर्ची अहिलेको होइन। आफू भुरै छँदा बाबुले सुनाएका र पढ्न दिएका पुस्तकमा एउटा लेखनाथजीको लक्ष्मीपूजा पनि थियो। यही हेर्दा हेर्दै एक दिन बेलुका हरिहरिको लेग्रो तान्दै मेरो अगाडि उभिन आइपुगे भोजन भट्ट। यस्य ज्ञान दया सिन्धु रहकारे दिरुपातोय जस्ता अमरकोश र कौमुदीका श्लोक रटिरहेका हामी बुढाहरूलाई सुनाउन भोजन भट्टले नयाँ श्लोक लिएर आएका थिए। मुखमा हरदम बैरन्छन् लड्डु पेडा बम्बईसन। कति मज्जा, मानौ हाम्रो मुखमा पनि ओइरिहाल्यो लड्डु पेडा बम्बईसन। आदि पचमेल मिठाईको धुलो। अस्ति नै बाले ल्याइदिनु भए जस्तो, अस्ति नै महाराजजीको पसलमा आमाले किनिदिनु भए जस्तो। त्यसैले लक्ष्मी पूजा लेखेको पुस्तकलाई सूर्य पूजा वा ग्रह पूजा जस्तै कुनै पूजा विधिको पुस्तक होला भनी पहिले वास्तै गरिएको थिएन। तर त्यस पूजा विधिका पुरेत भोजन भट्ट जस्ता पुखला बाहुन देउता रहेछन् भन्ने सुइँको पाएपछि लुकेर पनि पढ्न थालियो, दोहोऱ्याएर तेर्याएर पनि पढ्न थालियो। साँच्चै भन्नु भने हामी जस्ता बुढाहरूलाई नेपाली पढाउने गुरु नै सहनशीला सुशीलाको सेते, परालको आगोको चामे, परिबन्धको रने, ससुरालीको बुढाथोकी र लक्ष्मी पूजाको भोजन भट्ट यिनीहरू नै नहुन् र? किन होइनन्? भोजन भट्टको त झन् नामै मिठो, थेगै मिठो, लेग्रै मिठो, तुक्का र टुक्काको नुन पिरो ट्वाक्क मिलेको, कुराकानी नै मिठो। जुवाडेहरूको पछि लागेर पनि आफू जुवादेवीलाई भन्दा पेट परमेश्वरलाई ठुलो ठान्ने आनी बानी नै मिठो। उनी अहिलेसम्म नेपालमै बसेका भए आफ्नो जय भुडी भन्ने पुस्तक म उनैलाई पो समर्पण गर्थे कि। तर उनको घर परिवार केही थिएन। लक्ष्मी पूजा मनाउन मानौ उनलाई लेखनाथज्यूले आकाशबाट सिधै ओह्राल्नु भएको थियो। सकिएपछि ठाडै उडाइदिनु भयो। त्यति बेला नेपालमा विमान सेवा नचलेको हुँदा प्लेनको टिकट काट्ने झन्झट उहाँले नगराउनु भएको हो कि जे होस्। यसो हेर्दा सधैँ लड्डु पेडा बम्बईसनको रटनताम गरिरहने र पेट परमेश्वरको बाहेक अरू केही नमान्ने भोजन भट्टलाई हामी दरिद्री बाहुन वा लोभीको पिण्डो भनी गिज्याउन सक्छौँ।
तर वास्तवमा उनी यति निर्लोभी छन् कि उनलाई पैसाले कहिल्यै लोभ्याउन सक्दैन। पैसालाई अरिङ्गाल मान्ने र यो जति बटिल्यो त्यति आफैलाई टोक्न थाल्छ भन्ने उनको मत छ। त्यसैले मोती साहुले पैसा दिन खोज्दा 1500 दिए पनि मलाई ती कुहिएको पिपको काम छैन भनी फन्कँदै उनी हिँड्छन्। अर्को प्रसङ्गमा उनी भन्छन्, अनौठाको पारी हृदय बीच भारी छटपटी, जथाभावी उफ्री चपल उपियाँ झैँ फिटफिटी, कहाँ पुग्छन् घुम्छन् कसरी रुपियाँ, के छ र पता, यिनै माथि गर्ने किन विकल भई व्यर्थ ममता। भोजन भट्टजी मदमात्सर्य अथवा मपाई र स्वार्थका घनघोर विरोधी छन् भन्ने कुरा यसै एउटा श्लोकबाट बुझ्न सकिन्छ। म जान्ने, मै सुन्ने, चतुर मतिमान को छ मसरी, म त्यसै लत्रन्थे किन, अब यति गर्छु यसरी, भनी ज्यादा तेजी भइकन बढाई चुरीफुरी, धनी मानी ज्ञानी सब लय हुँदैछन् तृणसरी। जे होस्, जब व्यवहारिक छलकपटबाट मान्छे विरत रहन्छ, उसमा मानवीय सद्वृत्तिहरू जुरमुराएर उठ्छन्। ऊ कसैको नभइकन पनि सबैको हुन्छ भन्ने आशीर्वादी पृष्ठभूमिमा लेखनाथज्यूले भोजन भट्टलाई जन्म दिनुभएको छ। भट्ट लेखनाथज्यूका आत्मजन हुन्, आदर्श मान्छे हुन्। त्यसैले भोजन भट्ट ठट्याउला छन्, पुखला छन्। उनको ठट्टामा पनि दर्शन बोल्छ, दर्शन पनि ठट्टाको रूपमा व्यक्त हुन्छ। उदाहरणको लागि चटपटानन्दलाई उनी बाहिर बाहिर मौरी पाल्ने, भित्रभित्र भित्तो लाग्ने अर्ती दिन्छन्। भित्तो कस्तो त भन्दा भोजन भट्ट भन्छन्, अगम भित्तो, अलख भित्तो, रित्तोमा महारित्तो, जसमा छ यो सारा तस्विरको जुत्तो। त्यो भित्तो भेट्टाएपछि न केही बग्दो न केही बित्तो। भोजन भट्टलाई सन्यासी मान्ने हो भने उनको सन्यासीको परिभाषा खरानी घस्ने र मुडिने होइन, हाँसी खुसी साथ संयमी जीवनयापन गर्नेछ। सबैका निम्तिको रात संयमीका निम्ति दिन बन्छ भने सबैको निम्तिको दिनमा संयमीले रात मान्नु आश्चर्य हुँदैन। भोजन भट्ट संयमी छन्, त्यसैले उनकै शब्दमा उनी म रुने ठाममा हाँस्छु, हाँस्ने ठाममा रुन्छु भन्छन्। तर फेरि भन्छन्, पेट परमेश्वरको पूजा गर्दा जुवाडे पनि बन्छु। कारण उनलाई पलायनवादीको जस्तो जिन्दगी सस्तो लाग्दैन। जुवाडेसित एक मोहर मागेर पनि पेडा खाएर बाँच्नुपर्छ उनलाई। आफू बाँचेर मात्र पुग्दैन, आफ्ना पेट परमेश्वरलाई एकछिन भोकै फुल्याएर पनि अर्काको पेट परमेश्वर बुझाइदिनुपर्छ पनि भन्छन्। एक प्रकारले उनी एउटा ऋषि हुन्, तर कुनै काम नगरिकन मुखमा मिठाईको बुझो हाल्न खोज्ने ऋषिलाई आजको समाजले कतिसम्म मन पराउँछ त्यो बेग्लै कुरा हो। उनलाई योगी मात्र नगराई कर्मयोगी पनि बनाउन सकिन्थ्यो, तर त्यतापट्टि लेखनाथज्यूले लगाइदिनु भएन। लेखनाथज्यूको लक्ष्मी पूजा नाटक आधुनिक होस् कि थोत्रो, स्वाभाविक होस् वा अस्वाभाविक, त्यसको लेखाजोखा अहिले म गर्न लागेको होइन। मैले भन्न खोजेको कुरो एउटै हो, भोजन भट्ट एउटा मज्जाका मान्छे हुन्। जति पछि पछि भयो हामी उनलाई चिन्दै जान्छौँ, भित्री भित्री स्वरूपसम्म चिन्दै जान्छौँ। कविले काव्य रच्छ, त्यसको रस जान्ने त पण्डितहरू पो हुन्छन् भन्ने उक्ति अनुसार धेरै पण्डितहरूले लेखनाथज्यूका धेरै धेरै रस जानेका छन्, भाव तानेका छन्। उदाहरणको लागि पिजराको सुङ्गा नै पर्याप्त छ। कविले यो कविता लेख्दा राजनीतिक दृष्टि राखेका थिएनन्, त्यो सन्देशपद कुरा हो। तर राणा शासनको समाप्तिपछि पण्डितहरूले रस जाने, पिजराको सुङ्गा राणा शासनसित नेपालको प्रतीक हो। यसरी छान्ने हो भने लक्ष्मी पूजा नाटक पनि राणाहरूकै पालाको भोगविलासमय सामन्ती जीवनको प्रतीक हो। लेखनाथज्यूलाई पनि आफ्ना मालिकका मोजे छोराहरूका साथ खाल खाल चाहर्नु पर्दो हो, एक नम्बरको जुवाडे जस्तो भएर। तर वास्तवमा उहाँ खास जुवाडे होइन, चट्टुकाजीको पछि लाग्ने बाहुन दौता भोजन भट्ट जस्तो निष्फिक्रीको मान्छे हुनुहुन्थ्यो होला। तर मेरो यो व्याख्या डेढक्कली पण्डितलाई मात्र हो, गहिरिएर हेर्नै पर्दैन। अरू कृतिहरू जस्तै लक्ष्मी पूजा पनि लेखनाथज्यूको हिन्दू अध्यात्मवादी चिन्तनको एउटा अभिव्यक्ति हो। यस दृष्टिले हेर्दा वस्तुतः जीवन लक्ष्मी पूजाको एक चाड हो। यहाँ व्यवहारको जुवा खेलिन्छ। त्यसैमा कसैले चट्टुकाजी झैँ लट्ठ भई सर्वस्व सिद्ध्याउँछन्, कोही उकाल सिंह झैँ आफ्नै साथीको खल्ती काटी स्वास्नी रिजाउँछन्। कति कल्पलताका उमङ्गहरू आँसुमा लत्रन पुग्छन् भने कति सन्तोष र शान्तिका पिपासु भोला र सरलाहरूले
मुटु भाँच्नुपर्छ, मगज भुट्नुपर्छ। तर जीवन यसरी भौतिकताको महमै टाँसिएर जिउने वस्तु होइन। मान्छेले झिङ्गा चाहिँ जिउनु हुँदैन। जिउनु पर्दछ हँसी खुसी साथ, निर्द्वन्द, निष्प्रिय र निष्काम भएर, अर्थात् भोजन भट्ट जस्तै। लक्ष्मी पूजाका लेखनाथ सायद यसै भन्नुहुन्छ, किनकि अरू कृतिहरूबाट पनि उहाँका जीवन दर्शनको यस्तै छनक पाइन्छ। तर हाम्रा पूज्य कवि शिरोमणिज्यू त्यस दोबाटोमा पुगेर दोधारमा पर्नुहुन्छ, जहाँ एकातिर अनेकौं देवधाम र धार्मिक कामहरू छन्। गेरुवा वस्त्रका बैरागी चटपटानन्द चारधाम जानको निम्ति चन्दा माग्दै हिँडेको भेटिन्छ। तर भोजन भट्टलाई यो मार्ग कति मन पर्दैन। उनी पहेँला लुगा नपरिएर पनि बैरागी छन्। जुवाडेहरूको पछि लागेर पनि उनको मन व्यवहारिक प्रपञ्चतिर कति आकर्षण छैन। साथै चन्दा मागेर चारधाम जाने चटपटानन्दको सङ्कल्पलाई उनी हँसीमा उडाइदिन्छन्। उनको भोग पनि निष्काम, वैराग्य पनि निष्काम। उनको भनाइ कति मजा छ। नजर होस् अरू मानिसहरू, यही एउटा चोलाले अनेक जन्मको कल्याण गर्नुपर्छ भन्छन्। म अनेक जन्मको कल्याण यही जन्ममा खिचेर पेडै पेडा खानुपर्छ भन्छु। कस्तो जीवनवादी दृष्टिकोण, जुन देख्दा स्वामी चटपटानन्दको परलोक सम्बन्धी आस्था नतमस्तक हुन्छ। गेरुवा र चारधाममा लटपटिएको भक्ति सन्यास भोजन भट्टको यस उक्तिबाट स्वतः लज्जित हुन्छ। हरि हरि, सर्वत्र खडा छ ईश्वरको सत्ता, म तपाईँको आँखा फुकिदिन्छु। तपाईँ आँखामा अमृत नवर्षदसम्म ईश्वरको इच्छा यही नै 6 अक्षर मात्र जप्नुहोस्। हर्ष विस्मात आयो भने एकनाससित खप्नुहोस् अनि ईश्वरको सत्ता देख्नुहोला। यो उही अवस्था हो जसलाई उपनिषद्ले ईश्यवास्यमित सर्व भनी व्यक्त गरेको छ। यसैमा चटपटानन्दको रूपमा परत्रको लागि भक्ति सन्यास लिने इच्छा भोजन भट्टको निर्लिप्त जीवनवादी यो मार्गमा आत्मसमर्पण गर्छ। यो महसुस गर्दै जगतमा सन्यास व्रत विषयको तत्त्व नबुझी, रुखा दिगदारीका लहरकन वैराग्य समझी, जथाभावी अन्धा अबुझ मुडिका योग पथक, घट्यो भक्ति श्रद्धा सब, उदय भो तुच्छ मतको। यसबाट के प्रष्ट हुन्छ भने लेखनाथज्यूका दोधारमा उभिएका आध्यात्मिक दृष्टिकोण अन्त्यमा भोजन भट्टमै एकत्रित हुन्छ र उनी सत्य, स्नेह, सद्भावना, निर्लोभ, निर्द्वन्द्व र निष्काम आदि मानवीय सत्प्रवृत्तिहरूमा आधारित व्यक्तिको सपना देख्दछन्। अनि मैथिली शरण गुप्तको बनेङ्गे दक्षिण उत्तर एक, उरोका जब हो उर्से मेल भन्ने उक्ति चाहिँ भोजन भट्ट भन्न थाल्छन्, जोडु मनमा मनको तार झन नपारौँ सत्य विचार, अथवा जोडु मनमा मनको तार मन मन मारौँ लोभ अपार। त्यसैले त म ताक्छु मुडो, बन्चरो ताक्छ घुँडो भने चाहिँ लेखनाथज्यूले विदूषकको पाठ खेल्न निम्ति आएका भोजन भट्टले उनका सबै आध्यात्मिक आन्द्राभुँडी सोहोरेर नायक झैँ बोलिदिएका छन्, नायक झैँ खेलिदिएका छन्। चट्टुकाजी, चौपटचन आदि कोही नायक भए पनि नायक जस्ता छैनन्। त्यसले गर्दा र खास गरेर लेखकको मन्तव्य प्रकट गर्ने प्रवक्ताको हैसियतले पनि लक्ष्मीपूजा नाटकको नायक हुने हक भोजन भट्टकै छ। हो, पहिले उनी विदूषककै रूपमा देखिन्छन्, तर उनको चारित्रिक दृष्टताको विकास नाटकमा यसरी भएको छ कि अन्त्यमा कतिपय असाधारण खुबीहरू उनमा हामी देख्छौँ। यद्यपि उनलाई उडाएर लेखनाथज्यूले एउटा अस्वाभाविक दृश्य उपस्थित गर्नुभएको छ। तर उनी उडे पनि लक्ष्मीपूजा नाटक पढिसकेपछि हाम्रो स्मृतिमा भोजन भट्ट उड्न पाउँदैनन्। त्यसैले भिक्टर ह्युगोको जिन बाल्जिन जस्तै अथवा चार्ल्स डिकेन्सको सिडनी कार्टुन जस्तै भोजन भट्ट एक नपत्याउँदा नायक हुन् लक्ष्मीपूजाको। तर समाजमा चेतनाको प्रसारका लागि गौतम बुद्ध वा विवेकानन्द चाहिँ मरिमेट्ने, सामाजिक सुख शान्तिको लागि राम, कृष्ण, ईसा र गान्धी चाहिँ सङ्घर्ष गर्ने अथवा अर्काको निम्ति दिदीजी, शिवीजी झैँ ज्यानसम्म दिन तम्सिने खालका चाहिँ भोजन भट्ट होइनन्। एक दृष्टिले उनी भयङ्कर व्यक्तिवादी समाज वा संसारमा जेसुकै भइरहोस् त्यसलाई अपरिहार्य मानी आफू तमासेझै निर्लिप्त भएर हेरिरहने, आफ्नै व्यक्तिगत शान्तिमा चुर्लुम्म डुबेर अरू अन्धकारको गर्तमा डुबेकाहरूलाई तान्न नखोज्ने उनको प्रवृत्ति यही एक अर्तीबाट प्रष्ट हुन्छ। कुनै चाहे नङ्गा भई फकत दङ्गा गरिरहन्, कुनै चाहे चङ्गा भई गगन गङ्गा बीच बहुन्,
अँध्यारा स्वप्नका सुख दुःख खुसी भई सहनुहोस्, सबैभन्दा भिन्न भई फगत हाँसिरहनुहोस्। ब्रह्म सत्य जीवन मिथ्याको पृष्ठभूमिमा निर्लिप्ततालाई सीमित राख्ने यस समाज परामुखी प्रवृत्तिले भने भोजन भट्टलाई आधुनिक युगको नायक मान्न सकिँदैन। तर भोजन भट्ट योगी पनि होइनन्, सन्यासी पनि होइनन्। फेरि योगी पनि हुन्, सन्यासी पनि हुन्, महात्मा पनि हुन्, सर्वसाधारण पनि हुन्। त्यसैले सबैको समिष्ट स्वरूप एक अनौठो मान्छे हुन्, अवधूत हुन्। सायद भोजन भट्टको अवधूत चरित्र निर्माण गर्न लेखनाथज्यू यो संस्कृत पद्यबाट प्रभावित हुनुभएको होला भन्ने मलाई लाग्दछ। मौने मौनी गुडिनी गुडवान पण्डिते पण्डितश्च, मूर्खे मूर्खो युवतिषु युवा भोगिनी प्राप्त भोग, दुखे दुखी सुखिनी सुखवान बाग्मिनी प्रौढ बाग्मी, धन्य कोपी विचरति जय यो वधूते वधूत। तर भोजन भट्ट पूर्ण अवधूत पनि हुन सकेनन्। व्यक्तित्व अवधूतको भए पनि धारणा एउटा वेदान्त दर्शनले प्रभावित ऋषि जस्तो, अर्को अर्थमा लेखनाथज्यूको तरुण तपसी जस्तो, अझ भन्नु भने लेखनाथै जस्तो। यसरी केलाउन थाले भोजन भट्ट जति हेरे पनि हेरि नसकिने र जति चिने पनि चिनि नसकिने विषय बन्दछ। यो गन्थन लेखमा मात्र नतुरी पुस्तकको रूपमा लम्बिन्छ। त्यसैले जे होस्, अन्त्यमा मेरो भन्नु यति मात्र हो। लेखनाथज्यूको आध्यात्मिक फोटो भोजन भट्टले आफूमा खिचेको छ। त्यसैले उनलाई राम्ररी चिन्न सके लेखनाथज्यूलाई चिन्न सकिन्छ, बिन्न सकिन्छ। साँच्चै एउटा असफल नाटक लक्ष्मीपूजाको धेरै हदसम्म सफल नाटक हुन् भोजन भट्ट, जसको ठट्यौली स्वभावले हामीलाई हँसाएर मात्र छोड्दैन, चिन्तनका तन्तुहरूलाई पनि एकपल्ट हल्लाई छाड्छ। लौ त भट्टज्यू, नमो नारायण। 3. व्यङ्ग्य विनोद देवकोटा केही झल्याक झुलुक। शिरमा न्याच्च पारी लगाएको मखीबुट्टे टोपी र काँधमा सपक्क राखेको कैलो गलबन्दीले उनलाई साधारणतः एक पण्डितजीको शोभा दिइरहेको थियो। त्यसमाथि सार स्वर सहित अर्थात् हात हल्लाई हल्लाई वेदपाठ गरिरहेको देख्दा उनलाई पण्डित बाजे बाहेक अरू कोही ठान्ने खण्डै थिएन। 4 वेद नपढे पनि 4 अध्याय वेद नपढेको बाहुन म कहाँ थिएँ र? त्यसैले उनी वेद पढ्दैछन् भन्ने ठम्म्याउन मलाई गाह्रो परेन। गाह्रो त के कुरा बुझ्न पर्यो भने कत्रा कत्रा कविहरूले कविता पाठ गर्ने ठाउँमा यी बाजेलाई वेद पाठ गर्न किन दिइएको हो? विराट कवि सम्मेलनमा हावामेहको लेग्रो, कति असुहाउँदो, सुन्नु न बुझ्नु अल्लारे हाँसो, फुस्किहाल्यो। तर राम्रो खित्का छाड्न नपाउँदै कानले ठम्म्याएछ। उनले पाठ गरेको वेद हाम्रो जस्तो छैन बा, बुझ्न त कुन चाहिँ वेदका कुन चाहिँ शब्दको पो अर्थ बुझिएको थियो र? तर पनि सुनाइ र घोकाइको अभ्यासले केही शब्दको चिनारी कसो थिएन भनौँ। तर उनले पढेको वेदमा न हरिओं थियो न हवामहे। हामी ससाना ठेट्नै ठेट्ना थियौँ, जिल्ल परेर सुनिरह्यौँ। केही बेरपछि बुझ्यो उनले पढेको वेद संस्कृतमा होइन अङ्ग्रेजीमा थियो, सार र स्वर मात्र हाम्रो जस्तो। तर मखीबुट्टे टोपी ढल्काएर अङ्ग्रेजी वेद भट्ट्याउने यी महापण्डित को हुन्? प्रश्न धेरै बेर प्रश्न रहेन। नजिक बस्ने भलाद्मीले बताइदिए, धौकोटो भने यही हो धौकोटो। उनले अझ प्रष्टीकरण थपे, लक्ष्मीप्रसाद धौकोटो कवि। भलाद्मीका शब्द यस्तै थिए, केही ठर्रा केही अप्ठ्यारा। तर हामीले प्रष्टीकरण मागिहाल्यौँ। ए लक्ष्मीप्रसाद देवकोटा मुनामदनका लेखक हो, मुनामदनका लेखक। तर मलाई पत्याउन धौ धौ पर्यो, किनभने लक्ष्मीप्रसाद देवकोटालाई एकपटक मैले खरीको बोटमुनि छात्र सङ्घको उद्घाटन भाषण दिन लागेको देखिसकेको थिएँ। कालो शेरमानी, सेतो डौडा सुरुवाल, ठुलो निधार, मुन्द्रे कपाल। उनी यीभन्दा अलि अग्लै पनि थिए कि? मनमा एउटा वाद विवाद चलिरह्यो। ती कालो शेरमानी लगाउने लक्ष्मीप्रसाद हुन् कि यी खैरो कोट लगाउने लक्ष्मीप्रसाद हुन्? यत्तिकैमा आग्ला वेदको पाठ सिद्ध्याएर उनी माइक नजिकैको सभापतिको मेचमा थचक्क बसे। उद्घोषकले आएर सुनाए, अहिले सुन्दै हुनुहुन्थ्यो महाकवि लक्ष्मीप्रसाद देवकोटाबाट वैदिक छन्दमा लेखिएको एउटा अङ्ग्रेजी कविता। म छर्लङ्ग भएँ। कालो शेरमानी सल्ल बगेर खैरो कोटमा आत्मसात भयो। पहिले देखेको र अहिले देखेको देवकोटा एउटै रहेछन्। प्रोफेसर देवकोटा र पण्डित बाजे देवकोटा एउटै रहेछन्। जेन्टलम्यान देवकोटा र मखीबुट्टे देवकोटा एउटै रहेछन्। कुञ्जिनीका झ्याउरे देवकोटा र सुलोचनाका नवलय हन्त्री देवकोटा एउटै रहेछन्।
पागलका बौलाहा देवकोटा र मार्गका महात्मा देवकोटा एउटै रहेछन्। दालभात डुकुका महादरिद्र र गरिबका अद्वितीय धनी देवकोटा एउटै रहेछन् अनि एउटै रहेछन्। महाकवि देवकोटा र आधुनिक निबन्धकार देवकोटा, सौन्दर्यका पुजारी देवकोटा र व्यङ्ग्य विनोदका चमत्कारी देवकोटा। यो थियो सन् 2008 सालतिर जया बागेश्वरीमा आयोजित विराट कवि सम्मेलनको एक हँसिलो संस्मरण। त्यसपछि 2008देखि 2016सम्मको अवधिमा मैले देवकोटालाई धेरै पटक देखेँ। दिल्ली बजारको पसलमा क्याप्स्टन एक बट्टा मागी पैसाको हिसाब नगरी हिँड्ने कवि बाजा, बुखारेस्टबाट फर्केर तीनधाराको चौरमा हँसाई हँसाई केरा खाएको अनुभव सुनाउने देवकोटाजी, त्यसै चौरमा शान्तिको गहन व्याख्यान गर्ने गम्भीर बाग्मी देवकोटाज्यू, ट्युसनात ट्युसनान्तरम गरी जहान पाल्न घोक्रो बजाइरहेका देवकोटा गुरु, माननीय शिक्षा मन्त्री देवकोटा, नेपाली एकाडेमीका सदस्य देवकोटा, उच्च निधारका रिष्टपुष्ट सधैँका ओजस्वी देवकोटा एवं ख्याप्लाक्क र जिर्लिङ्ग अवतारमा देवपाटनको पार्टीमा कनिरहेका मर्ने अघिल्ला दिनका देवकोटा। तर जे जति पटक देखे पनि आफूलाई रमाइला उनै लाग्थे। मखीबुट्टे टोपी र खैरो गलबन्दीका भण्डारखालमा अङ्ग्रेजी वेद सुनाउने लक्ष्मीप्रसाद र असङ्ख्य श्रोतालाई ध्यानकृष्ट पार्दै नक्सालमा पागल कविता पाठ गर्ने देवकोटा। त्यसैले त देवकोटाको साहित्य सागरमा अरू सबै छोडी मलाई पहिलो तुलबुली लागेको छ व्यङ्ग्य विनोदकै माछा समाउन। साँच्चै देवकोटा नेपाली साहित्यका औतारी लामा हुन्। उनी कहिले ढ्याङ्ग्रो ठटाउँदै भोटे सेलो गाउँछन्, कहिले सारङ्गी रेट्दै गाइने गीत, कहिले स्वयं पागल हो भन्दछन्, कहिले गाउँछन् हुरीको गीत। लहडी स्वभाव, मयूरपङ्खी भाव र अध्ययन एवं अनुभवको व्यापक प्रभावले खरिएको देवकोटाको प्रतिभापुञ्ज एकातिर मुक्त उड्डयनशील छ भने अर्कोतिर व्यङ्ग्य विनोदी पनि। त्यसैले हामी आफ्नो सन्दर्भको श्री गणेशाय नमः उनको श्री गणेशाय नमःबाटै गर्न सक्छौँ। धेरैजना भन्छन् यो के गन्थन, यो के झुत्रे गफाडी गुन्द्रुक हो। तर प्रबन्धले र विदेशीले कुरा बुझाउन लिएको बाङ्गो व्यङ्ग्य सहितको मुस्कुराहट साथ भन्दछ, महाशय या पण्डितजी, म त हाँस्न खेल्न र रमाउन जन्मेको म एउटा ठट्यौलो रसिलो साथी हुँ। तपाईँको शास्त्र गरुङ्गो मगज भारी झोकाइ र रौँ बहससँग मेरो गोरु बेचेको साइनसम्म पनि छैन। यहाँ देवकोटा आधुनिक निबन्धबारे आफ्नो विचार व्यक्त गर्दैछन्। यसैबाट के स्पष्ट हुन्छ भने आधुनिक निबन्धका विभिन्न विशेषताहरूमध्ये व्यङ्ग्य विनोद पनि एक हो। यस विशेषतामाथि देवकोटाको थप विशेषता हो गुरुगम्भीर विषय समातेर पनि व्यङ्ग्य विनोदलाई सँगसँगै लैजान सक्नु। तरङ्गहीन, लहडी शून्य, लटमुखा गद्दु पुरुषहरूभन्दा त गाँजा खाने थर्ड क्लास भलादमीहरू धेरै मजाका हुन्छन्। तिनीहरूको सानो कोठरीभित्र एउटा अलिखित साहित्य छ। त्यहाँ बसी तिनीहरू अविदितको यात्रामा चल्दछन् र यस्ता यस्ता चुट्किला रसिला खोज पत्ता पाउँछन् कि साधारण श्रोता चकित भएर उठ्दछन्। कुनै हिँड्दा हिँड्दै यति हिँडेछ रे कि उसको सब जिउ पैतालादेखि खिएर खाली टुप्पी लिखुर लिखुर गर्दै घर आइपुगेछ रे। कल्पना लक्ष्मी निबन्ध सङ्ग्रह पृष्ठ 8। हिँड्दा हिँड्दै पैतालादेखि सब जिउ खिएर लिखुर लिखुर गर्दै घर आइपुगेको टुप्पीको कुरा सुन्दा हाँस्नु त स्वाभाविकै हो। गजेडीलाई तेस्रो दर्जाको भलाद्मित्व पहिराउँदै लहड शून्यलाई चौथो दर्जासम्म पनि नदिई गद्दु पुरुषमा गनिदिएर उनले यहाँ गजबको व्यङ्ग्य सिर्जना गरेका छन्। व्यङ्ग्य र विनोदको यो हातेमालोले कल्पना जस्तो भाव गम्भीर निबन्धमा पढ्ने चाख र बुझ्ने सुविधा दुवै थपिदिएको छ। यस्तै अर्को एक टुक्रा हेरौँ। मनै 3 मासाको छैन, 3 तोलाको अलङ्कार के भर्नु। म मै जस्तो छु, अरू जस्तो छैन। मैले आफ्नो व्यक्तित्व प्रदर्शन गर्न खुर्सानीको माला लगाउनु पर्दैन। यसमा अलङ्कारपन्थी, अनुकरणशील र टाइफुई साहित्यकारहरूको बानीप्रति केही कटु प्रहार छ। 3 मासा र खुर्सानीको माला जस्तो प्रतीकले त्यस कटुमा विनोदको मधु पनि थपेको छ। यसरी कटुमधु ट्वाक्क मिलाएर साँधेको मिठी अचार जस्ता अनुच्छेदहरू उनका धेरै निबन्धहरूमा पाइन्छन्, जसले निबन्धको रोचकता बढाउनुको साथै लक्ष्मीप्रसाद देवकोटाको व्यङ्ग्य विनोदी विशेषता टटकारै झल्काएका छन्।
यिनका अतिरिक्त धूम्रपान सहित क्षमा याचना, कविराजको च्याङ्रे खच्चर जस्ता केही पुरै हास्य व्यङ्ग्यात्मक निबन्धहरू पनि पत्रिका र पुस्तकका पत्रतिर यत्रतत्र भेटिन्छन्। धूम्रपानको समर्थनमा उनको विनोदी वसिलाले ताछतुस पारेर तेर्स्याएका तर्कहरूमध्ये एउटा यो पनि छ: सर्प जस्ता विषालु किराहरूलाई धुवाँ देखाएर धपाइन्छ, कारण उनीहरू धुवाँदेखि डराउँछन्। त्यसैले धूम्रपानदेखि डराउने मान्छे सर्प जस्तै डरलाग्दा हुन्छन्। कविराजको च्याङ्रे खच्चरबाट एक टुक्रा पढिहालौँ। शङ्कर साँडेमा चढेर कसले निन्दा गर्न सक्यो? गणेशजी मुसामा चढेर साना भएनन्? सरस्वती हाँसमा चढेर पनि संसारको पूजा पाउँदैछन् भने हाम्रा कविराज बाजेलाई च्याङ्रे खच्चरमा चढ्दैमा नचिन्ने र ढोग्न नआउने को होला? फेरि पहाड चढ्दैमा मान्छे ठुलो हुन्न? नत्र लेकका मान्छेहरू सर्वोच्च सम्झिनु पर्ने हो। यस्तै सन्तोष तरङ्गहरूले आनन्दित भएका हाम्रा कविराजजी जुङ्गामा ताउ लगाएर फेरि एक हात कम्मरमा अड्याएर च्याङ्रे झोक्रुवा मिजाजको जन्तुलाई पयरको ऐडी र लगामको झटारोले अगाडि बढाउँथे, लिखे टुकुर टुकुरमा। र यो मिठो चैतन्य उनमाथि गदगदाएर चढ्थ्यो कि हजारौँ गोडाहरू उचालिँदै पछारिँदै ठक्कर ठेस खाँदै वाहन बिना बागबजारको सडकमा रङमगिरहेछन्। बिचरा कविराज बाजे एउटा च्याङ्रे खच्चरमा कति आत्मतृप्त। उचालिँदै पछारिँदै ठक्कर ठेस खाँदै रङ्गभङ्गिएका हजारौँ गोडाहरूका बीच खच्चरकै भए पनि ऐडीमा झुन्डिएका उनका एकजोर गोडा कति श्रेष्ठ, कति उच्च। धन्य धन्य परपीडाजन्य आत्मसन्तोष, कति ठिट लाग्दो, कति हाँसो उठ्दो। निबन्धका यी व्यङ्ग्य विनोदी झल्याक झुलुक कवितामा झन फराकिन्छन्। बोके प्रेम र बक वेदान्त दुवैलाई उडाउँदै लेखिएको उनको एउटा कविता छ, बोके प्रेम। एउटी मैया साहेब केही नपाएर बोकासित प्रेम गर्छिन्, तर जब बोका काटिएर कसौडीमा पर्छ त्यहाँ प्रेमको त्याग पक्ष र वेदान्तको साक्षात्कार पक्ष छड्किन थाल्छन्। अनि मैया साहेब चौटा लुच्दै प्रेमको आदर्श गाउँछिन्। मासु मासु मज्जा, बोसो बोसो रसमा रस, मिल्ला जो प्रेम गरिकन कविहरू गाउलान् त्यसको यस। बोके रुनु भो, रुनु बोकै भो, मिलन हवस् त यस्तो मिलन, प्रेम कहानीहरू सब फोस्रा, सच्चा दिलको यही हो चलन। रचन्द पूर्णाङ्क 7। यहाँ व्यङ्ग्यभन्दा बढी विनोद छ। यस्तै एउटा पुरानो कविता छ, एक डल्लो आलु, जसमा नेपाली साहित्यका एक आधुनिक प्रयोगता कवि विनोदका प्वाख फिरफिराउँदै उडेको छ। के गर्छेउ गुन्टु? अनि बहिनी डल्ली के गर्छेउ? गुन्टु भन्थे, कमाउँछु धेरै पैसा तराजु चढी दुनियाँको। डल्ली भन्थिन्, काट्छु अलग मेरा एक धनीको घर जान्छु, रातो फरिया खोर्सानीको चट्ट परेको मलाउँछु, घस्छु म पाउडर जिरा मरिचको, इत्यादि। शारदा वर्ष 11 संस्मरण 3। उनको विनोदी कविले शाकुन्तल महाकाव्यमा पनि मौका पर्ना साथ विनोद गर्न अल्छी मानेको छैन। दुष्यन्तलाई शिकारको धन्दा छ, उनकी सङ्गी भएकाको बाहुनलाई चाहिँ खानको बाहेक अरू केही धन्दा छैन। उसको खन्चुरोपन, डरछेरुवापन आदिको हाँसउठ्दो चित्रण शाकुन्तलको 11औं सर्गमा पाइन्छ। अझ हाँसो उठ्दो प्रसङ्ग त भेटिन्छ 15औं सर्गमा, जब उही खन्चुरो बाजे आफ्नै प्रियतमाको वियोगमा छटपटाउन थाल्छ। राजाले खोर्याउँदा खोर्याउँदा बल्ल बल्ल प्रेमी बाजे आफ्नी प्रेमिकाको हुलिया दिन्छ। हाँडी नाम मुसोमयी मृदुमुखी ती पुष्प भण्डार हुन्। हाँ हाँडी मृदु यौवनी कुसुमकी भण्डार प्यारी तिमी। हाँडीको वियोगमा छटपटाएको निज मकै चोर बाजेलाई सान्त्वना दिँदै राजा भन्छन्, धन्दा छैन मिलाइदिन्छु सहजै, गाला रङ्गाइकन गाला जोर्ने लगाउनेछु दिल्की त्यस्ती उज्यालीसँग। यस्तै सुलोचना महाकाव्य शत्रुमर्दनको जङ्गी स्वभाव चित्रण गर्दै उनको गाली र गर्जनमा स्वाभाविकता भरेर देवकोटा हँसाउँछन्। त काठो कन्दने को होस्, कात्तिके म अगाडिको जवाफ लगाउने ठुलो टपरेश्वर श्राद्धको। 3। त्यसैले विनोदकै उद्देश्यले मात्र लेखिएको कविता सङ्ग्रह मनोरञ्जन एकपल्ट पल्टाउनु यहाँ बढी सान्दर्भिक होला। यहाँ हाँस्नलाई छ अल्पावकाश। ली हात मौका खुला पेट हाँस भनी उनी थालनीमै जीवनमा हास्यको औचित्य र आवश्यकता साँच्चै चित्तबुझ्दो रूपमा बताउँछन्।
दुखियो रुझेको जगतमा मलिन छ छाया झुकेकी मुहारै छ दिन। यहाँ थप्नु के आँसु छाया खरानी, उज्यालो छरी चम्क चम्काई नानी। मनोरञ्जन पृष्ठ 2। मनोरञ्जनमा व्यङ्ग्यको भन्दा विनोदको मात्रा बढी छ भन्ने उनको भूमिकाको यसै वाक्यले प्रष्ट गर्छ। हास्यरस यसमा प्रधान छ। करुण रसी मुनामदन, श्रृङ्गार रसी शाकुन्तल एवं वीर रसी महाराणा प्रतापका कवि देवकोटाले हास्यरसलाई कहिल्यै हेय ठानेनन्। उनको अनुभवमा हास्यरसमा पनि सत्यको उद्घाटन हुँदो रहेछ। यस प्रसङ्गमा उनको हास्यरस शीर्षक निबन्धको सम्झना हुन्छ। तर यहाँ हास्यरसबारे सैद्धान्तिक छलफलपट्टि नलागी मनोरञ्जनका निम्ति उनले निकालेका विचित्र माध्यमहरूको एक झलक लियौँ। अश्रुहाँस, व्यङ्ग्यचित्रहाँस, गिज्यौली ढोलकी, उत्तौली, पानी हाँसो, वृत्ति छाया, छोई दिल्लगी इत्यादि। हास्य कविताका यी नवीन माध्यमहरूको नाम राख्ने र प्रयोग गर्ने पहिला कवि देवकोटा नै हुन् भन्नु अतियुक्ति होइन। व्यङ्ग्यचित्र खिच्ने उनको खुबी कविराजको च्याङ्ग्रे खच्चरमा पनि देखिएकै हो। बकरा बाबामा झन् प्रष्ट हुन्छ। बाबा बोले लमसर्काती, चट्टाको स्वरमा झट्कादार। यस दुनियाँमा धर्म मिठाई, भक्ति मिठाई, लस्सादार। शब्द, शैली र भाव तिनै स्रोतबाट यहाँ व्यङ्ग्य बहे झैँ र हास्य चुहिए झैँ लाग्छ। आदती स्वभावको विरोधी चेतनाबाट हास्यरसको सिर्जना हुन्छ भनी उनले भने झैँ। नयाँ जमानामा उनी आधुनिक सभ्यताप्रति हाम्रो आदती स्वभावले गरेको विरोध अभिव्यक्त गर्दै हँसाउँछन्। नयाँ मेम छन् चट्ट काटेर बाल, धुवाँ फिरफिराई धुमेका कपाल। डटी ह्याट वेटलेर जाँगै खुलायो, अनौठो जमाना नयाँ आज आयो। नवाफी रवाफी कवाफी छ नेता, विलासी गिलासी सुवासी विजेता। प्रजातन्त्रको ढ्वाङ रित्तो करायो, अनौठो जमाना नयाँ आज आयो। यसरी एकातिर आधुनिकतालाई उडाउने देवकोटाज्यूले अर्कातिर कट्टरपन्थी सट पण्डितलाई पनि कम छ्यासेका छैनन्। त्यसैले मनोरञ्जनभित्रका कविता पढेर उनलाई कट्टर पुराणपन्थी वा आधुनिक रीति छाडा भनी किटिहाल्नु हुँदैन। मनोरञ्जनको त उद्देश्य नै मनोरञ्जनभित्र सीमित मान्नुपर्छ। यसले देवकोटाका विचारको प्रतिनिधित्व गर्दैन। उपहास र दिल्लगी पनि एक सीमासम्म हास्यका साधकै बन्छन् भने यिनको माध्यम उनी किन नसमातुन्। एउटा पहाडियाले राजधानी पस्दा पाएको विचित्र अनुभव भ्यागुर नारायण उपहास्यात्मक कविता हो। यहाँ पहाडिया केटो पाइला पाइलामा आफ्ना आदतहरूसित विरोध पाउँछ। सुहागरातमा सजिएको बिछौनाभित्र पस्न नसकी खाटमुनि निदाउँछ। किनभने यसो पस्न खोज्छन् कतै छैन ढोका, घुमे चारतर्फै सबैतर्फ धोका। परे जिल्लती धेर नै बेर बोका, कहाँ सुत्नु होला सबैतर्फ रोक्का। भ्यागुर नारायण कथा हाँस उठ्दो, चरित्र र चित्र हाँस उठ्दा, शैली हाँस उठ्दो अनि दुई परम्परा नमिल्ने सभ्यताको अडबाङ्गी सम्मिलन। तब न उनले भने उपहास गिज्यौली। अर्को एउटा छौँ छोई दिल्लगी। यसलाई व्यक्तिगत आक्षेप भन्ने पनि होलान्। तर यो आक्षेप पाउनेहरूले पनि हाँस्नै पर्ने ढङ्गबाट प्रस्तुत छ। नपत्याए मनोरञ्जनमा प्रस्तुत केही वरिष्ठ नेपाली साहित्यकारहरूको शब्द कार्टुन पढ्न सक्नुहुन्छ। तिगडम उनको तिखरो कविता हो। यस संसारमा बोको नबन, भोको नबन, चोखो नबन। तीन विशेष यी वर्षित धोका, असलीमा हो सफल हुनु नै स्वर्गको ढोका। किन यो अभागी नागको टुप्पो तत्त्व अरूमा रगडम, जाउँ बनारस एक छ पारस। किल्ली त्यहाँ रे तिगडम, सब लठपारी सबतिर चार। आफू उतार खाँचो टार, विनाशीले यह संसारे, पारी मुरारे अब परिवार। विद्या कला सब अक्कड बक्कड, किल्ली केवल सुन्दर तिकड। मनोरञ्जन पृष्ठ 87। यसरी लाटाको तिर्सनादेखि यो युगलाई ढ्वाङ भनौँ कि भन्ने सम्मका थुप्रै कविताहरूमा कवि देवकोटाले आफ्नो कलमको मनोरञ्जक सिप राम्ररी देखाएका छन्। साथै जीवन र जगतका बाह्य र आन्तरिक विकृति, विरोधाभास र ढोङहरूलाई उडाएका छन्। हो, मनोरञ्जनमा गुलियो लड्डु बनाउँदा बनाउँदै कतै काँठे कसार झैँ ती काठिएका पनि छन्, कतै शब्दमा मात्र बाँचेका ढोलकी पनि। तैपनि भन्नुपर्छ मनोरञ्जनले देवकोटाको विनोदी वा हास्य कविको अवतार राम्ररी देखाएको छ।
एउटा आँखामा अन्तर्वीक्षण र अर्कामा यथार्थ अन्वेषण शक्ति भएका देवकोटा एकातिर प्रकृतिका पत्र पत्र केलाएर मक्ख पर्छन् र भन्छन्, तिम्रो गिदी छ साथी मेरो मुटु, तिमी गुलाफलाई गुलाफ सिवाय देख्न सक्दैनौ, म उसमा हेलेन र पद्मिनी पाउँछु। अर्कातिर मानवीय प्रवृत्तिका चक्रवक्र देखेर स्वयं तिलमिलाउँछन् र भन्छन्, जब भङ्गेर टाउके छापाको कालो मिथ्याले मेरो विवेक वीरलाई जाली झुटले लल्कार्छ, तब हुन्छन् मेरा गाला राता साथी, सल्केका गोल झै राता। नभन्दै जब दुष्प्रवृत्ति र दुराग्रहहरूले मानवताको बाटो बिथोलेको उनको विवेक वीरले अनुभव गर्छ, उनी गाला राताम्य पार्दै पड्कन्छन्, गोली हो यो गोली हो। कति गोली उनले मानिसको मात्स्य न्यायी प्रवृत्तिमाथि ठोकेका छन्, कति गुलेली उनले समाजका विकृति, वैषम्य र विरोधाभासमाथि हानेका छन्। सिधा सिधाले बाँच्न नपाउने, मात्स्य न्यायमाथि गाली वर्षाउँदै लुरे बच्चो पाउने भगिनीलाई बाघको स्वरमा उनले स्वयं छ्यासिदिए। एह, तेरो छोरा त स्याल सिंह नाथे, मेरै पैरमा लुटुपुटु गर्न पो खोज्छ ए, मान्छेको बच्चा जस्तो नाथे, मानव करुणा माग्ने मगनताको छाउरा जस्तो। हुन पनि दुनियाँ हाकडाकको हो, निर्धा दुब्लाको यहाँ बाँच्ने अधिकारै छैन। त्यसैले नित्सेको गर्जनमा सही हाले झैँ गरी देवकोटा वास्तविकताको तिखो गुलेली हान्छन्। अर्काको रगतको छापा नमारी जीवनको खै लाल मोहर, कमजोरी हो खटिरो, फोर्नुपर्छ फोहोर। बाघले बच्चा किन खान्छ? शारदा, वर्ष 12, संस्मरण 11-12। रूप सानो होस् वा ठुलो, तर मान्छेको समाज मात्स्य न्यायले ग्रस्त छ। अन्याय, अत्याचार र शोषणको निर्मूल कहिल्यै हुँदैन। त्यसैले साँडेको शब्दमा कवि कुर्लन्छन्, हेर ठिटा हो, सुन जङ्गलको कानुन, उसको सिङ छ उसकी स्वास्नी, ब्रह्मचारी मुडुला, जसले हाँक्यो उसको पाक्यो, काँतरको हक थाक्यो। साँडे, छ्याकन, पृष्ठ 157। भन्छन् कतिपय समाजमा दाल भात तरकारी बाहेक अरू सब सरकारी हुन्छ। देवकोटाको समाजमा दाल भात तरकारीको जुटान पनि सगरमाथाको चढान जत्तिकै दुरूह बन्दछ। दक्षिण पूर्व एसिया भरका 90% दाल भात पीडितहरूका प्रति कवि देवकोटा मान्छेको अन्तिम आमा पनि दाल भात डुकुको अतृप्त धोको बाएको देख्छन् र भन्छन्, स्वर्गका हे अधिराज हाम्रा, छैनौ चाम्रा करुणा गर, पृथ्वीमा यो पाइएन स्वर्गमा होला भनेर अर्कोतर्फ धाइएन। आ प्रभु, आ प्रभु, दाल भात डुकु, दाल भात डुकु, दाल भात डुकु। इन्द्रेणी, वर्ष 1, अङ्क 43। आर्थिक होस् वा नैतिक, भौतिक होस् वा आत्मिक, सबै क्षेत्रमा मानवोचित तह मिलेको देख्न खोज्ने कविको धोको सबैतिरको बेतहमा ठोकिएर चूर्ण हुन्छ अनि उनलाई गुलेली मात्र हानेर चित्त बुझ्दैन र रन्कन्छन्, गोली हो यो गोली हो। तर कैयौँ तोपले तह मिलाउन नसकेको मान्छेको समाजमा कविको बोली र कलमको गोलीले मात्र के गर्न सक्छ र? त्यसैले कविलाई झोक उठ्छ र भन्छन्, अलम भाँचु भाँचु लाग्यो कलम, के यो नखरे गुण्डो होइन दुनियाँको साँप? कृत्रिमताको श्राप, के म गरिरहेछु यो सब कुरा वाफ? भाँचु कि मेरो कलम? शारदा, वर्ष 13, संस्मरण 3। हो, देवकोटा सभ्यता विरोधी होइनन्, तर कृत्रिमता उनलाई मन पर्दैन। उनी मानिसको हार्दिक विराटतामा आस्था राख्ने मान्छे। आधुनिकताको प्रवाहले ल्याएको बोक्राहरूप्रति उनको रोष छ। त्यसैले आधुनिक शिक्षाले मान्छेमा निहित विराटता, भौतिकता र स्वतन्त्रतालाई ठिङ्गुर्याएको छ भन्ने गुनासो गर्दै उनी लेख्छन्, हाय हाय अङ्ग्रेजी, गधा बुद्धिमान कि गुरु, भलाद्मी इत्यादि केही व्यङ्ग्यात्मक निबन्धहरू, गधा, भूतलाई झटारो आदि कतिपय कविताहरू, यी सबैको प्रतीक एउटै उदाहरण यहाँ टिपौँ। गधालाई गुरु मानेको भए मेरो दुनियाँमा यतिको आत्मपतन हुने थिएन। तर मेरा गुरुजीले मलाई यस्ता शिक्षकहरू दिनुभयो जसले अनन्तको मगजमा बोझा पर्दछ। लक्ष्मी निबन्ध सङ्ग्रह, पृष्ठ 134। हामी जसलाई जान्नु भन्छौँ देवकोटा त्यसभन्दा माथि उक्लेर जान्नुलाई जोग्छन्। एकातिर कति सङ्कीर्ण छ आजभोलिको जान्नु, अर्कातिर कति बोझिलो छ केही जान्नु। मान्छेको विराटसँगै फराकिएको मान्छेको अगाधताभित्र डुबुल्की मारी शाश्वत गीत सुसेल्न खोज्ने महाकविलाई यी दुवै थरीका जान्नुदेखि वैराग्य लाग्छ।
र उनी पुकार्छन्, प्रभुजी मलाई भेडो बनाऊ। आफूले देखे जानेको कति सत्यहरू जब कार्य रूपमा देख्न भोग्न पाइँदैन, त्यसबाट मानिसको चेतन संस्थामा पर्ने आघातहरू सहनुभन्दा चेतनामा बिर्को लगाएर निष्पट्ट हुनु बेस होइन र? तर होइन, देवकोटाको भेडो बन्ने पुकार त मान्छेको ज्ञान र कर्ममा देखिने भयङ्कर असामञ्जस्य एवं विरोधाभासको प्रतिको एउटा ललकार हो। यसरी खोज्दै र खोतल्दै जाने हो भने देवकोटाले जीवन र जगतका विविध पक्षमा व्यङ्ग्यको माध्यमबाट सामञ्जस्य र समीचीनता खोजेको देखिन्छ। त्यसैले भन्न कर लाग्छ, देवकोटाले हास्य व्यङ्ग्यलाई केवल मनोरञ्जनमा मात्र नखुम्च्याई सत्यको उद्घाटन गर्न सक्ने क्षमता दिएका छन् र जीवन र जगतका सर्वकोणीय उबडखाबड छामी सामञ्जस्य र सत्य खोज्ने व्यापकता र गहिराई दिएका छन्। त्यसैले भन्नुपर्छ, उनको यो भनाइ उनकै रचनाहरूबाट साबित भएको छ। सुधारक चैतन्यले सामाजिक वास्तविकताहरूलाई उपहास बनाउँछ र हृदय स्पर्शसितसँग भावुक प्रेरणा लहराए त्यहाँ कविताको प्रशस्त मात्रा रहन सक्छ। यो उनले हास्यरसले कवितालाई तल ओह्राल्छ भन्ने समालोचकहरूको भनाइमा टिप्पणी गर्दै भनेका थिए। त्यसैले यो प्रसङ्गको अन्त पनि उनकै एक श्लोक टिपेर गरे कसो होला। हाँसो हो स्वस्थ मिठो हँसमुख दुनियाँ, रामका हुन् प्रजा रे। हाँसो हो आयु हाम्रो जिउनु हँसमुखा, मृत्यु हो म्लान्ता रे। आँसु हो काल वर्षा रतन लहर हुन्, मोतीका जिन्दगानी। हाँसो हो हंस हाम्रो, जब पतन भयो आँसुको जान्छ आस। नवरस पृष्ठ 169। 4. तिवारी गुरु र भान्चे बाजे। आफूले घिउ चिनी चाट्नुभन्दा धेरै अगाडिदेखि नेपाली साहित्यको भान्सा पस्नुभएका तिवारी गुरुको सिपबारे केही बोल्नु पर्दा आफ्नो हक नपुग्ने कुरा त गर्न लागेको छैन भनी मलाई धक लागिरहेछ। तैपनि उहाँको यो परिकार आफ्नो स्वादमिल्दो लागेकोले दृष्टता गर्दैछु। वास्तवमा साहित्यकार एउटा मान्छे नै हो। ऊ जीवनलाई कोसा झैँ छोडाउँछ, गाडा झैँ तात्छ। श्रुति र अनुभूतिका नुन भुटुन साथ प्रतिभाको कराईमा छड्काएको जीवन रस नै साहित्यकारको परिकार हो। यस्ता परिकारहरू एकपछि अर्को थप्दै भीमनिधिभित्रको भान्चे बाजेले पवितै पस्किसकेको छ। तर भन्नेको मुख कसले टालिदियोस्। एउटा भन्छ नुन बिलिनो, अर्को भन्छ चर्को, तेस्रो भन्छ पिरो छैन, चौथो झर्रो फक्रो, कान्छो भन्छ चाम्रो भुट्नु, जेठो भन्छ झोल। कसको जिब्रो हेरौँ मैले भान्चे भद्रगोल। सन्तोक यही छ, जस अपजसको यो भद्रगोलमा पनि धैर्यनिधि तिवारी अल्मलिनुहुन्न। मेरो आफ्नै स्वच्छ सुर, छैन कुनै छलछाम, म यो घरको भान्चे बाजे पकाउने मेरो काम। यही स्वच्छ सुर अनुसार तिवारीज्यूले गजल गाउनुभयो, भजन भन्नुभयो, जीवनका चित्र विचित्र पाटा पल्टाई सयौं व्यथाका कथा हाल्नुभयो, दर्जनौं चरित्रमा नाटक खेल्नुभयो। यही स्वच्छ सुर अनुसार तिर्छे गजलबाट सुरु भएको उहाँको काव्य प्रवाह आज कर्के कवितामा पुगेको छ। श्रृङ्गारबाट सुरु भएको भर्तृहरि नीतिमुख हुँदै आखिर वैराग्य शतक लेख्न पुगेथे। तर भीमनिधिको काव्य प्रतिभा 82 गजलका वैशालु काउकुतीहरूबाट फुटी तर्पण र यशस्वी शब्दमा कारुण्य धारा बगाउँदै वैराग्यको ठिक उल्टो व्यङ्ग्य र विद्रोहमा पुगेको छ। विस्फोट यहीँ बग्छ, सिंहदरबारले सही गर्छ। तर साहित्यकार भान्सेभन्दा पहिले मान्छे हो। ऊ सृष्टि डोर्याउन प्रीति खोज्छ, प्रीति पाउन स्थिति खोज्छ र स्थिति बसाल्न नीति खोज्छ। तर उसले खोजे रोजेको कुराको प्राप्तिमा जब बाधा उभिन्छ, व्यवधान तेर्सिन्छ अनि कहिले ऊ सुस्केर हाल्छ, कहिले हुङ्कार गर्छ। आफ्ना यी सुस्केरा र हुङ्कारलाई पनि अरूकासित मिलाई सबैका जस्तो पार्नुमा साहित्यकारिता बिउतन सक्छ। आफ्नै मात्र बिलौना गर्न सामान्य मान्छेले पनि सक्छ। त्यसैले 1.5 वर्ष जागिर खाँदा पनि थोत्रो साइकल नछुटेको र एक डोको पुस्तक लेख्दा पनि उचित प्रतिष्ठा नपाएको वैयक्तिक झोकलाई साधारणकृत गरी आफ्नो जुगको आर्थिक सामाजिक अवस्थाप्रति भीमनिधिज्यूले व्यङ्ग्यको गुलेली ताक्नु भएको छ। तर वैयक्तिक कुण्ठाहरूलाई निर्वैयक्तिक ध्वनि दिन उहाँ कति सफल हुनुहुन्छ, कति असफल, यो छुट्याउने काम विज्ञ विशेषज्ञहरूको हो। मैले भन्न खोजेको त यति मात्र हो। जति जागिर खाए पनि ह्यान्डेल पाउदानी फेरिन नसकेको आफ्नो साइकलदेखि लिएर जति जुग फेरिए पनि आफ्नो रूप नफेरिने सामाजिक असन्तुलन,
आर्थिक वैषम्य र राजनीतिक गुटबन्दीहरू प्रत्यक्ष देख्नु भोग्नु परेकोले भीमनिधिभित्रको कविलाई विद्रोह निधि बन्न बाध्य गराएको छ। यो विद्रोह धेरैजसो तोप भएर पड्कन खोज्छ। कलम भन्ने गलत भन्छन्, मसी होइन बारुद हो। नालबाट निस्केको यो वाक्य गोला विस्फोट हो। तर यही विद्रोह कतै पुच्छर लुकाउँदै भाग्न खोज्छ। हरे किन म मानिस बने, सृष्टिको यो भूल, अर्को जुनीमा कुकुर बनू, जलवायु अनुकूल। तोपको आह्वान गर्ने सिपाही भए पनि, मान्छे भएकोमा विस्मात गर्ने पुच्छर प्रार्थी दाई भए पनि उहाँले विद्रोहको गुलेली व्यङ्ग्यलाई बनाउनु भएको देखिन्छ र लाग्छ पहिले काम्यो लुगलुग त्यो गरिब बिचरा भनी आफ्नो चित्रण प्रवीणता देखाउने भीमनिधि अब खसीको टाउको जस्तो कविता लेखेर आर्थिक वैषम्यलाई छनक मार्न व्यङ्ग्य निधिमा साटिनु भएको छ। उहाँ कहिले नेताको नैतिकतालाई गिज्याउनुहुन्छ। म पनि एउटा पार्टी खोल्छु, सहयोग गर्नुहोला, पर्चा म स्वयं लेखिदिन्छु, तपाईँ छर्नुहोला, म चाहिँ लिउँला सिंहासन, तपाईँलाई दिउँला आश्वासन, जुसिल किरा पुतली भए झैँ काँचुली फेर्नुहोला। कहिले कर्मचारी वृत्तिलाई खिज्याउनुहुन्छ। टिप्पणी लेख्छन्, टिप्पणी पढ्छन्, टिप्पणीमयै छन्, टिका टिप्पणी गर्न नसक्ने तैपनि दब्बुई छन्। कहिले थोरै उपलब्धिको क्षणिक महत्तावासले फुल्ने नेपाली प्रवृत्तिलाई छ्यास्नुहुन्छ। एक झर बर्खे पानीले, एउटा सानो कहानीले, मानु राज्य पाए जस्तो, भाङबुटी खाए जस्तो, दाएँ बाएँ केही नहेरी, ढुङ्गा मुढा केही नटेरी, किन भन्छस् बेहोस, जाबो तता खहरे होस्। त्यसैले यो प्रश्न छ, तिवारीजीको व्यङ्ग्य देश काल परिस्थिति सापेक्ष हुँदै परिवेशको व्यापकता खोज्न फटफटाएको र जीवन सापेक्ष हुँदै यसका अन्तर्मर्म बेतह र विरोधाभासहरू छाम्न सकबकाएको देखिन्छ। तापनि समालोचकहरूले खोजे जति व्यापक परिवेश र गहिराई पाउँछन् पाउँदैनन्, यो अहिले मैले भन्न सक्ने कुरा होइन। हामीले भन्न सक्ने त यति मात्र हो, उहाँका व्यङ्ग्य कविताहरू देश काल र स्थितिदेखि निरपेक्ष छैनन्। यसो त व्यङ्ग्य पनि हास्यरसको प्रमुख उत्पादक हो, तर यसको साथै विकृति, उक्ति वैचित्र्य, बिट, अनुकरण, क्यारिकेचर, प्यारोडी आदि हास्य उत्पादनका धेरै माध्यमहरू छन्। व्यङ्ग्य निधि तिवारीले आफ्नो कतिपय व्यङ्ग्य कवितामा हास्यको जलप लगाउन विभिन्न अनुकूल माध्यमको सहारा लिनुभएको छ। तापनि उक्ति वैचित्र्य उहाँको विशेषता हो। यसैले मेरी श्रीमती, शनिबारको दिन, साँडे बुबा, जिन्दाबाद, साँझ सेवा, भैँसी आदि केही कविता विषयवस्तुको छनोट, उपमा र रूपकको अजीबताले विशुद्ध र सफल हास्य कविता भएका छन्। मेरो जीवन, बाङ्गो आदिमा हास्य र व्यङ्ग्य दुवैको समन्वय पाइन्छ। तर दोषै खोज्ने हो भने एउटा दुईटा कविता न हास्य न व्यङ्ग्य भई केवल असन्तोकमा अमिलिएर अलपत्रिएका पनि पाइएलान्। हास्य पक्षमा चियाउन खोज्न साथ तिवारीज्यूकी भुवनेश्वरी नाम गरेकी हृदयेश्वरीको याद आउँछ। याद आउन साथ डर लाग्छ, उहाँलाई कुलेसोले बगाइदियो भने के गर्ने। त्यसैले त हास्य निधि तिवारी आफ्नी श्रीमतीलाई खाजा खान एउटा बेलीमा 2 दाना सती भएर राखिदिनुहुन्छ। हामी हाँस्न थाल्छौँ। मेरी श्रीमती अर्को कवितामा मध्यम वर्गकी श्रीमतीमा व्याप्तिन पुग्छिन्, जसको उपयोगितालाई कतै चना र गम्छाको प्रतीक दिएर रमाइलोसित प्रस्तुत गर्नुहुन्छ। उपमाका च्यान्टे गोरु नारेर हास्यको बाली लहलहाउने उहाँको दक्षता धेरैजसो कवितामा प्रष्टै छ। उदाहरणार्थ घर अड्डामा सीमित कर्मचारीको दिनचर्यालाई दिनुभएको एउटा उपमा अघि सारौँ। ओहोर दोहोर सकर्मीको रन्डा हुँ, घरघाट यो गयाको पण्डा हुँ। यस्तै आइ आइ कीर्तन गर्ने भक्तिनी भैँसीदेखि लिएर कालो अक्षर भैँसी बराबरका गजडी गुरुसम्म विभिन्न कवितामा हास्यनिधिले आफ्नो चमत्कार देखाउनु भएको छ। नेपाली समाजका दैनन्दिन प्रयोगमा आउने सानातिना कुराहरूबाट अजीब अजीब उपमा, बिम्ब र रूपकहरू जडेर सहजता साथ हँसाउनु उहाँको हास्यको विशेषता हो। हास्योत्पादनका लागि शाब्दिक विकृति, भाषाको खिचडी वा बलात्कारको उरन्ठ्याउ ल्याई भीमनिधि गुरुमा प्राय पाइँदैन नै भने हुन्छ। यो उहाँको गुरुता हो। त्यसैले कवितानन्द, विस्फोट, कविताकुञ्ज र सिंहदरबार चारै सङ्ग्रहमा छापिएका केही व्यङ्ग्य प्रधान तितौरा र केही हास्य व्यङ्ग्य मिसिएका मस्यौरा टिपेर एउटै कचौरामा राख्ने अठोटले यो नयाँ सङ्ग्रह सजाइएको छ।
तिवारीज्यूले पस्किनुभएका 84 व्यञ्जनमध्ये यो पनि एक हो र 82 गजलले श्रृङ्गारको, यशस्वी शब्दले करुणको प्रतिनिधित्व गरे चाहिँ यसले तिवारी काव्यको हास्यधार परिचय गराउनेछ भन्ने मेरो विश्वास छ। त्यसैले तिवारी साहित्यको अध्ययन गर्न खोज्नेहरूको निम्ति त लाभदायक हुने नै भयो, साथै नेपाली हास्य व्यङ्ग्यमा चाख राख्नेहरूको निम्ति पनि तितौरा र मस्यौरा मिठै होला। अहिलेलाई यति। 5. व्यङ्ग्यकार रिमाल एक दृष्टि। भनौला म हिमालनिरको रिमाल, कवि र एउटा नाटककार। लौ त नमस्कार। तर मलाई तिम्रो बाहिरी आकार प्रकारसित कुनै सरोकार छैन। कवितामा तिमी देखिन्छौ प्रीति र मुक्तिका तीव्र तिर्खा, बन्धन र उत्पीडनप्रतिका उग्र प्रहार। त्यसैले पारेखहरू भन्छन् रिमालका कवितामा मायाका सुसेली र क्रान्तिका राग सँगसँगै सुनिन्छन्। रिमालका नाटकमा उन्मुक्तिका छटपटी र उन्नयका ध्वनिहरू भित्रभित्रै गुन्जन्छन्। तिमी स्वयंले पनि सकारेका थियौ। मलाई त प्रेम र क्रान्ति बराबर छ। तिम्रो प्रेम नारी प्रेममा जति सग्लिएको छ त्यत्तिकै देश प्रेममा अग्लिएको छ। तिम्रो क्रान्ति निरङ्कुश राजनीतिक व्यवस्थाको विरुद्ध जति तिखारिएको तिम्रो कविताले बुझाउँछन्, मनबोचित जीवनयापन गर्न नदिने विविध बन्धन पीडनप्रति त्यत्तिकै फिजारिएको तिम्रो नाटकले देखाउँछन् तिमी को। को उत्तर सबभन्दा पहिले एउटै शब्दमा टटकारिन्छ, नेपाली, अनि अर्को शब्द गाँसिन्छ, साहित्यकार। प्रगतिशील, रोमान्टिक, यथार्थवादी आदि तिम्रो कविले कमाएका अरू विशेषणहरूबारे विचार गर्नेले गर्दै गर्लान्। पहिले त तिम्रो राष्ट्रवादित्व नै टटकारिन्छ तिम्रा कवितामा। फेरि हिमालयको अग्लो टुप्पाबाट शङ्ख आज फुक्दछु, आनन्द लुट्न कसैलाई इरादा छ भने स्वागतम, त्यो आओस् नेपालमा आज रजत जयन्ती। त्रिभुवनको रजत जयन्तीमा लेखिएको यो कविता तिम्रो देशप्रेम, राष्ट्रवादिता वा नेपाल भक्तिको पहिलो प्रमाण हो। तिमीले देवीसित वरदान माग्दा पनि भनेथ्यौ, हे देवी दुर्गे, जगतकी आमा, पुकार हाम्रो सुनिदेऊ, हामी नेपाली, नेपाल हाम्रो, यो भाव सबमा जगाइदेऊ। यतिले नपुगे गोपाल प्रसाद रिमालले बोलेका खस कुरा नै सुनौ। हाम्रो छाती कत्रो, हिमाल जत्रो, हाम्रो बारीको नाउँ के, नेपाल। यस्तो खस कुरा बोल्ने मान्छेलाई खास देशभक्त कसले नभन्ला। तर त्यस नेपाल भक्तभित्रको भक्त निष्क्रिय माला जपुवा मात्र थिएन, सजग स्वप्नद्रष्टा पनि थियो। उन्मुक्त, जाग्रत र उन्नत नेपाल उनको सपना थियो भने स्वतन्त्र, सचेत, सुखी र सन्तुष्ट नेपाली त्यस सपनासँग भिजेको जपना। मैले यो कुनै अल्छी सपना देखेको होइन। त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ। त्यो आउँछ कि आमा? मधुर उषाले चराहरूको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुतकुत्याइसक्यो आमा। हो, त्यो आउँछ। त्यो बिहानको सूर्य चाहिँ उज्यालो छर्दै आउँछ। अब म उठेँ, गएँ। विपनाको हराएको मडी नै सपना न हो भन्ने तिमीले नेपाल आमाको सपना आफ्ना आँखाले देखेका थियौ र सपनामा लेखेका थियौ। तर तिमीले आफ्नो खस कुरामा छनक मारेथ्यौ नि। हाम्रो जुक्ति के, सकेसम्म छलफल अनि छल। आफैले भने जे गरी तिमीलाई आफ्नो सपनाले छलिदियो, आमाको सपनाले छलिदियो, अनि तिमी पनि त्यसै गरी छकियौ जसरी छकिन्छन् यहाँका अधिकांश नरपुङ्गहरू। जीवनको अघिल्लो आधा स्वप्न डोको बोकेर, पछिल्लो आधा थोत्रो डोकोमा आँसु बोकेर। त्यही स्वप्नभङ्गको रन्कोमा तिमीले पनि आफूले आफैसँग सोध्यौ, तिमी को? यहाँ तिमीलाई यो अलमल नै प्रिय छ, यो धर्मर नै प्रिय छ, तर हामी त्यसोलाई त्यसो भन्न चाहँदैनौ। त्यसो भन्ने तिमी को? साँच्चै त्यसोलाई त्यसो भन्न नचाहने रिमाल र त्यसोलाई त्यसै भन्ने रिमालको अन्तर्द्वन्द नै बहुल रिमाल त होइन। कुन्नी, त्यो त तिमी नै जाने। मैले जानेको यति हो, तिमीले जङ्गिँदा पनि नेपाल भक्ति बिर्सेनौ। तिम्रो कवि व्यङ्गिँदा पनि यसको उन्नति बिर्सेन। तिमी को? तिम्रो सफल व्यङ्ग्य कविता हो। नेपाली सरदर स्वभावहरू सङ्गेटेर तिमीले साँच्चै बिस्दो गरी छनक मारेका छौ। यहाँ हामीलाई आफ्नो आस्यकता नै प्रिय छ, त्यसलाई छोप्ने अहङ्कार नै प्रिय छ। त्यो उदाङ्ग पार्न खोज्ने तिमी को? अर्को शब्दमा, जस्तो छ त्यस्तैमा झिङ्गा झैँ टाँसिरहन चाहने अनेकन हामी रिमालहरूले कस्तो हुनुपर्छका सचेतक कवि रिमालसित गरेको प्रश्न हो, तिमी को?
हामीलाई हाम्रो आलस्य नै प्रिय छ, दुर्गति नै प्रिय छ, यो पसारो नै प्रिय छ, उठाउन चाहने तिमी को? स्वप्नभङ्गको झोकमा जङ्गिँदा जङ्गिँदै व्यङ्गिएको यस कविताले तिमी को जवाफ व्यङ्ग्य कवि भनेर दिउँ कि भने झैँ पर्छ। वीरतामा नाम कमाएको नेपाली र आस्यकतालाई नै प्रिय ठान्ने नेपालीका बीचको विरोधाभास, आफ्ना दुर्गति र अवनतिको वास्तै नगरी अरूको निम्ति जित लिइदिन जाने लाहुरे नेपाली जीवनको विसङ्गति, असत्यालाई शक्ति आर्जनबाट होइन अहङ्कार प्रदर्शनबाट छोप्न चाहने विडम्बना, पराईसँग दाह्रा गिच्याएर क्रान्तिको भ्रान्ति उधारो माग्ने विकृति इत्यादि यस कवितामा चित्रित छन्। आत्मविश्वास, आत्मबल, जाँगर, सुधार र सच्चा अर्थको वीरता आकाङ्क्षाहरू यस कवितामा व्यञ्चित छन्। यहाँ श्रृङ्खला ल्याउन खोज्ने तिमी को भनेर नेपाली जीवनमा बढ्दो विसङ्गतिलाई सहज संवेद्य व्यङ्ग्यवाणले उदिन्ने यस कविताले कविमा निहित व्यङ्ग्य कलाको छनक मात्र राम्ररी दिएको छैन, साथै नेपाली व्यङ्ग्य काव्यमा पनि एउटा चिल्लो पात थपेको छ। तिमी को का कविले हानेका व्यङ्ग्य बाणहरू नदुखाउने तर पेटका किरा मार्ने गरी लाग्छन्। उदाहरणको निम्ति आसामतिर गएको बेला त्यहाँ पशुपालन व्यवसाय गरी बसेका नेपालीहरूलाई उनी सोध्छन्, नेपाली तिमी यहाँ किन आयौ? गोर्खाली हौ, गो रक्षाको भार लिई बढ्दै बढ्दै आयौ? शब्द र अर्थ दुवैको संयुक्त वैचित्र्य साथ व्यक्त यी पङ्क्तिले व्यङ्ग्यसहित हास्यको पनि सिर्जना गर्छन्। शब्द वैचित्र्य मात्रै त अन्त पनि पाइन्छ। सङ्क्रान्ति र महिनौँ महिनौँ भइरहेछ, मलाई त क्रान्तिसित खेल्ने बानी छ। मसान नाटकद्वारा कामुक प्रेमलाई र यो प्रेम नाटकद्वारा भावुक प्रेमलाई व्यङ्ग्य गर्ने तिमीको का तिमीले दुवै नाटकमा यस्ता उक्ति वैचित्र्य र ठट्टाहरू बराबर गरेका छौ। कतिपय प्रसङ्गमा तिमीले उपमाबाटै आफ्नो ठुलो काम सकेका छौ। रात अज्ञान झैँ अँध्यारो थियो, स्वार्थ जस्तै चिसो बतासको हुरी थियो, अहङ्कार झैँ मेघ गर्जिरहेको थियो। यहाँ तिमीले अज्ञान, दुर्बलता, स्वार्थ, अहङ्कार र सङ्कीर्ण पाशविकताको धज्जी उडाएका छौ। यिनै गज्याङगुजुङबाट उन्मुक्त मान्छे नै सायद तिमी को तिमी हो र तिमीद्वारा आहुत, आवाहित र आग्रहित मान्छे पनि उही हो। कसो? 6. खरदार बाजे र इतिहासको ठेली। काठमाडौँमा आयोजित कतिपय सभागोष्ठीहरूमा प्राय एउटा केटाको कुमलाई समाउँदै भित्र पस्ने एकजना लामो कोट लगाएका वयोवृद्ध व्यक्तिलाई देख्दा हमेसी कुनै पनि नचिनेको मान्छेले अनुमान गर्न सक्दैन। त्यस चक्षुहीन व्यक्तित्वभित्र एउटा यस्तो दिव्य चक्षु पनि छ जसको अघिल्तिर नेपालको लामो लामो अतीत चलचित्र चाहिँ छर्लङ छर्लङ भई नाचिरहेको हुन्छ। बुढा पुरानाहरू उहाँलाई खरदार बाजे भनी सम्बोधन गर्छन्। तर 1967 सालमा खरदारमा नियुक्त भएर उहाँकै भाइअनुसार चुक्ली चाकरी नगरे बापत 3 जुगको सेवामा पनि खरदारभन्दा माथि उक्लन नसकी खरदारैबाट 60 वर्षे लागेका खरदार बाजेको व्यक्तित्वको मूल्याङ्कन खरदारत्वले मात्र गर्न खोज्नु महाकवि देवकोटालाई मास्टर बाजे भन्नु जस्तै हो। नेपाल आमाका केही साधनाशील छोराहरूको गणनामा नहिचकिचाइकन नाम लिन सकिने ती खरदार बाजेको वास्तविक व्यक्तित्व सम्वत् 1976 सालदेखि निर्विच्छिन्न रूपमा उहाँले गर्दै आउनुभएको ऐतिहासिक अन्वेषण, अनुसन्धान र तत्सम्बन्धी अनेकन लेखमाला पढेर मात्र राम्ररी चिन्न सकिन्छ। तर जहानीय तन्त्रको रजाइँ छाउन्जेल अरू साधनाशील प्रतिभाहरू चाहिँ खरदार बाजेभित्रको इतिहासकार पनि कौडीको भाउमा मिल्किएको मणि जस्तै हुनु अस्वाभाविक थिएन। त्यसैले कसैलाई चिन्ने र चिनाउने जरुरत त्यसबेला कसले सम्झन्थ्यो र? तर एक दिन यहाँ पनि प्रजातन्त्रको घाम लाग्यो। प्रतिभा र साधना छ भने भाइ भरदारले मात्र होइन, साधारण प्रजाका छोराहरूले पनि सम्मानको सौभाग्य पाउन थाले। यही क्रममा राष्ट्रपिता श्री 5 त्रिभुवनबाट लेखनाथज्यूलाई कवि शिरोमणिको उपाधि बक्स्यो भने हाम्रो खरदार बाजेलाई पनि उहाँको ज्ञान र देन अनुकूल इतिहास शिरोमणिको उपाधिले विभूषित गरी बक्स्यो। तर सफलताको यो स्याबासी पाउनुभन्दा 1 वर्ष अघि नै निरन्तर शिलापत्र र सन्धिपत्रका अक्षर कोट्याउँदा कोट्याउँदै उहाँले आफ्नो आँखाको ज्योति गुमाइसक्नु भएको थियो। उहाँकै भाइअनुसार 1979 सालदेखि कमजोर हुँदै गएको उहाँको आँखाको ज्योति 2007 सालदेखि निष्पट्टै भयो।
पहिल्यैदेखिको विलक्षण स्मरण शक्तिमा मानव दृश्य शक्ति पनि गएर गाभियो। सायद यसैले होला हामी उमेरदारहरूलाई 3 दिनको घटना पनि राम्ररी सम्झन धौ धौ पर्दछ। तर उहाँ सयौं वर्षका घटनाक्रम, तिथि, तथ्य र तथ्याङ्कसहित बेली विस्तार लगाउनुहुन्छ। अब पाठक स्वयं चिन्नुहुन्छ, यही निर्विच्छिन्न अनुसन्धान, असाधारण स्मरण शक्ति र अगाध ऐतिहासिक ज्ञानले खरेको प्राचीन आचार्यलाई बिर्साउने यी इतिहासाचार्यको नाम हो बाबुराम आचार्य। यो हाम्रो अत्युक्ति होइन, हामीले भन्दा राम्ररी उहाँलाई विदेशका पारखीहरूले चिनेका छन्। उदाहरणका लागि 5 फेब्रुअरी 1961 का दिन दि इलिस्ट्रेटेड विकली अफ इन्डियामा एसके अग्रवालले लेखेका केही पङ्क्तिहरू यहाँ उद्धरण गर्नु अप्रासङ्गिक नहोला। उनी लेख्छन्, विगत 10 वर्षदेखि नेत्रबन्द भएका आचार्यज्यूमा हाल 72 वर्षको उमेरमा पनि हिन्दू आचार्यहरूको सही परम्परा अनुकूल एउटा विलक्षण स्मरण शक्ति छ। काठमाडौँ उपत्यका स्थित झन्डै सबैजसो ऐतिहासिक सामग्रीहरूका शिलापत्रहरूको क्रमबद्ध ज्ञान हासिल गर्नुभएकाले आचार्यज्यू वास्तवमा नेपालको जीवित इतिहास हुनुहुन्छ। परिचयको अन्त्यमा फेरि उनी लेख्दछन्, बाबुराम आचार्यज्यूमा नेपालले आफ्नो इतिहासको हरेक पक्षको एक जीवित ज्ञानकोश पाएको छ। उहाँ इतिहासलाई केवल राजनीतिक तिथि र घटनाहरूको फेहरिस्तको रूपमा मात्र नमानी यसलाई मुलुकको सांस्कृतिक र आर्थिक विकासको अभिलेखको रूपमा लिनुहुन्छ। यसबाट पनि बाबुराम आचार्य को हुन् र उनीभित्रको इतिहास शिरोमणि कति तेजिलो छ त्यो स्पष्ट हुन्छ। चिनारी र भेटवार्ताको क्रममा गोरखापत्रका तर्फबाट हालै हामी उहाँसँग भेट्न गएका थियौँ। राष्ट्रिय इतिहासको अनुसन्धान र सुधार गर्ने उद्देश्यले उहाँ अचेल प्रमोद शमशेरज्यूको निवासस्थानमा आफ्नो अनुसन्धान कक्ष खोलेर बस्नुभएको छ। उहाँको हेरविचार र आवश्यक सुविधाको प्रबन्ध सायद प्रमोदज्यूले नै गर्नुभएको छ। पुस्तक, पत्रिका, शिलापत्र र ताम्रपत्रका प्रतिलिपि एवं टिपोट टिप्पणीका मुठामुठीहरूको अस्तव्यस्त एउटा सानो कोठामा आफ्नो सहायक बद्रीप्रसाद ढुङ्गानालाई लिएर कार्यव्यस्त आचार्यज्यू गोरखापत्रका सम्पादक गोपालप्रसाद भट्टराईको आवाज सुन्ने बित्तिकै भट्टराईज्यूका पुर्खाहरूको नालीबेली लगाउँदै बाहिर निस्किनुभयो। एक जुग पचाएर पाकेको दारी, सङ्कट विकटका साना ठुला दवानलमा खली खाएर खारिएको अनुहार, एक दुईटा मात्र अगाडि बाँकी देखिने दाँत, टाउकोमा खस्याक्क एउटा टोपी, कानमा घरेलुको एउटा गलेबन्द। हामी उहाँको जीवनी कोट्याउन थाल्यौं। गौचरण निवासी पञ्चधर्म दत्तका छोरा बाबुराम आचार्यको जन्म सम्मत 1944 चैतमा भएको थियो। काठमाडौँ र काशीका सुप्रसिद्ध विद्वानहरूसँग उहाँले गणित, धर्मशास्त्र र व्याकरणको अध्ययन गर्नुको साथै आफ्नै परिश्रमबाट अङ्ग्रेजी भाषाको अध्ययन गर्नुभयो। त गणित र व्याकरणका विद्यार्थीको जिज्ञासा कसरी कहिलेदेखि इतिहासतिर मोडियो त? हाम्रो यस प्रश्नको उत्तरमा उहाँले 1976 सालको एउटा निजी घटना बताउँदै भन्नुभयो, हिउँदको बेला थियो। पिताजी स्वर्गीय हुनुभएकाले अस्ति सेलाउन बनारसतिर जाँदा एक दिन आराममा बस्नु पर्यो। कता कताबाट त्यहाँ एउटा प्राचीन लेखमाला भन्ने पुस्तक पाएँ। समय कटाउन पढ्दा पढ्दै जयदेवको शिलालेख पनि त्यहाँ उद्धृत रहेछ। त्यो पढ्दा हाम्रो देशमा पनि यस्ता राजा रहेछन् भने जस्तो लागेर किताब लिन खोजेँ तर पाइनँ। बनारस पुगेपछि देवीप्रसाद सापकोटाको सल्लाहले नागरी प्रचारिणी सभामा गएर अरू ऐतिहासिक पुस्तक पनि पढ्न थालेँ। केही पुस्तक किनेर ल्याएँ। अनि सिम्भु, चाँगु इत्यादि एकान्त स्थलमा गएर स्वान्त सुखाए तिनै इतिहास सम्बन्धी पुस्तकहरू पढ्दा पढ्दै यस विषयप्रति गहिरो जिज्ञासा बढ्दै गयो। विषय प्रवेशको यो सामान्य सन्दर्भ बताउनुको साथै पुरातात्विक अध्ययन गर्ने उद्देश्यले मनोकामना जाने भनी चन्द्र शमशेरसँग सोधेर गोर्खा जाँदा त्यहाँको कुनै एउटा घरमा एक हाँडी पुराना सिक्का फेला परेको कुरा पनि उहाँले सुनाउनुभयो। त्यो बेहोरा चन्द्र शमशेरलाई दिएपछि त्यो सिक्कावाल हाँडी नै काठमाडौँ झिकाएको कथा निकै रोचक थियो। प्रधानमन्त्री भीम शमशेरको पालादेखि बाबुराम आचार्यलाई ऐतिहासिक अनुसन्धान गर्न बाधै बाधादेखि सुविधा केही मिलेन। कुनै ऐतिहासिक पुस्तकको संशोधन गर्ने सन्दर्भमा हनुमान ढोकामा अध्ययन गर्न जान पनि बल्ल बल्ल उहाँले अनुमति पाउनुभयो। कैयौँ पटक उहाँको पछाडि के न गर्न लागेको भने सिआइडी पनि छोडिए। विदेशमा नेपालको पहिलो नक्सा छापियो तर आफूले झिकाउन खोज्दा त्यो पनि रोकियो। पछि फेरि झिकाउनु भयो।
जुन नक्सामा सगरमाथाको नाम एभरेस्ट या भ्यामोलङमा भनी उल्लेख गरिएको थियो। यसमा नेपाली नाम किन नरहेको भनी आवाज उठाएर पहिले लेख उहाँले लेख्नुभयो। तर त्यसमा पनि निकै छेडछाड र गाली खानुभयो। राणाकालीन नेपालमा जुनसुकै कुरामा पनि जिज्ञासा राख्नु नै अभिशाप भोग्नु जस्तै थियो। त्यसैले उहाँलाई बेला बेला गम्भीर समस्या पर्दथे। तर कतै कुरा लटपटाएर, कतै चुपो लागेर अनि कतै गाली नै खाएर पनि उहाँले आफ्नो साधना छोड्नु भएन। तत्कालीन विद्वान वीरेन्द्र केसरी कहाँ प्रशस्त पुस्तक थिए, इतिहास सम्बन्धी प्राय। प्रत्येक पुस्तक उहाँले पढ्नुभयो। वीरेन्द्र केसरीकै घरमा बसेर पनि पढ्नुभयो। पछि पुस्तक पढ्ने लोभमा माइला गुरुज्यू कहाँ असिस्टेन्टको काम गर्न पनि उहाँ कसिनुभयो। गुरुज्यूको पुस्तकालयमा मुद्रित मात्र होइन, अमुद्रित पुराना पुस्तकहरू पनि थुप्रै थिए। त्यहीँ गोपाल राजवंशावली पनि पढेको अनि त्यसमा वर्णित नेपालमा मुसलमानहरूको आक्रमणबारे खुल्दुली लिँदा लिँदै एक दिन स्वयम्भूको शिलालेखबाट सो पत्ता लगाई तत्सम्बन्धी लेख शारदामा छपाउन खोज्दा नपाएको। तर पछि सोही कुरा जयसवालले थाहा पाएर उतै छपाएको इत्यादि लामो लामो वृत्तान्त आचार्यज्यूले हामीलाई सुनाउनुभयो। उहाँका संस्मरणका टुक्राहरू धेरै छन्, जसबारे उहाँ भन्नुहुन्छ, न यो सब सुनाउन भ्याउँछु न तपाईँहरू सुनिरहन सक्नुहुन्छ। यसैबीच उहाँले आफ्नो व्यक्तिगत जीवनका केही तिता मिठा घटना पनि प्रसङ्गवश सुनाउनुहुन्थ्यो। जस्तै उहाँ 67 सालमा लगत अड्डाको खरदार हुनुभएको थियो। 76 सालमा टिभीको शङ्काले उहाँलाई सस्पेन्ड गरियो। तर टिभी नभएकाले 1 वर्षपछि फेरि काममा लाग्नुभयो। तपाईँ जस्तो प्रतिभाशाली मान्छे खरदारबाट माथि चढ्न नसक्नुमा कुनै कारण छ कि? भन्ने हाम्रो प्रश्नको उत्तरमा आचार्यले भन्नुभयो, चुक्ली चाकरी गर्न नसक्नु नै प्रमुख कारण थियो। साथै उहाँले यो पनि भन्नुभयो, हुन त चन्द्र शमशेरले एकपटक कैलाली कञ्चनपुरमा बडा हाकिम बनाइदिन्छु जान्छौ भनेका थिए। तर त्यता गएपछि ऐतिहासिक अध्ययन र अनुसन्धानको क्रम टुट्ने भएकाले जान्छु भनिन। हालै प्रकाशित नेपालको संक्षिप्त वृत्तान्त भन्ने तपाईँको पुस्तकमा जनरल भीमसेन थापाप्रति अन्याय भएको छ भनी व्यापक गुनासो छ। कसै कसैले आवाज पनि उठाएका छन्। भीमसेन थापाप्रति तपाईँको धारणा किन यस्तो भयो? हाम्रो यो प्रश्न सुन्ने बित्तिकै मुसुक्क हाँस्दै आचार्यज्यूले आफ्नो कोटभित्र बगलीबाट चिनाझै बेरिएको एउटा लामो पत्र निकाल्दै भन्नुभयो, ल यो पढेर सुनाउनुहोस् त। त्यो रहेछ लन्डन स्थित इन्डिया अफिस लाइब्रेरीमा भेट्टाएर ल्याइएको एउटा अर्जीपत्रको फोटो प्रतिलिपि। आचार्यज्यूको अनुसन्धानबाट पत्ता लागेअनुसार यो सम्मत 1889मा नुवाकोटमा एक धामीले श्रीपास राजेन्द्रलाई भीमसेन थापाका पालामा केही घटनाहरूको प्रत्यक्ष वर्णन गरी लेखेको थियो। त्यसबेला भएका जालझेल, छलकपट र हत्याकाण्डहरूको वर्णन धामीले यस्तरी गरेको रहेछ कि सुन्दै जाँदा कतिपय ठाउँमा जस्याङ्ग पारी रौँ ठड्याइदिन्छ। अन्त्यका केही टुक्रा यहाँ टिप्नु अप्रासङ्गिक नहोला। स्वामी महाराज रणबहादुरले मलाई काशी महा धपाउनकन दरबारको ढुकुटी फोहोरी रुपियाँ झिकी किन खर्च गर्यो भनी सजाय दिन खोज्दा त्रिभुवन काजीले मलाई झिकाउँदा सबै भारदार राखी कचहरी गराऊ, पेटका कुरा सबै खोली बिन्ती गरौँला भनेको। त्यसपछि एउटा कचहरी भएको। त्यहाँ शेरबहादुरले स्वामी महाराजको पेटमा तरवार हानेको, काटाकाट चलेको, बत्ती निभेको इत्यादि लामो घटनाक्रमका वर्णन गरेपछि उक्त पत्रमा धामीले भनेको छ, स्वामीलाई पशुपति पठाए, फेरि हजुर कहाँ बसी चौतारा विदुर शाहीलाई घरमा बाँध्ने पठाए। भण्डारखाल महापालपाली राजा, काजी केटाहरू सबै बाँध्न पठाए। पालपाली राजा, काजी विदुर शाही, त्रिभुवन, नरसिंह यतिजनालाई भण्डारखालमा काट्न पठाए। अरूलाई काटिदे भन्दा कोही अघि सरेन। विराजविष्ट अर्दली थिए, ऊ अघि सरी राजा काजीलाई काटिदिए। उही गुणले विराजविष्टलाई लप्टेनी दिइराखेका छन् जर्नेलबाट। उपरान्त भोलिबेर शेरबहादुरका, विदुर शाहीका, त्रिभुवनका, नरसिंहका केटाकेटी सबै समाउन पठाए। उपल्लो 15 वर्षका, तल्लो 2 वर्षका छोरा सबै काटिदिए। विष्णुमती महालगी स्वास्नीहरू, छोराहरू, कमारीहरू सबै उठाइदिए। सबैका घरखेत सर्वस्व लिए। पालपाली राजाका केटाहरू 18 जना सहरभित्रका बारीमाहा काटिदिए। जर्नेलबाट कामकाज गर्न लाग्यादेखि निसाब केही छैन। रुपियाँ मात्र धेरै लिन्छन्। घुस पनि धेरै खान लागे।
अघि घुस खाने दस्तुर थिएन। अचेल सबै भारदारहरू घुस खान लागिरहेछन्। पुराना भारदार भए जर्नेल बाँच्न कहाँ पाउँथे, मारिदिन्थे। आजकलका भारदार सबै जर्नेलले बनाएका सबै केटाकेटी भारदार छन्। बुद्धि कसैको छैन। नेपाल खानु सहजै छ। धामीको लामो चिठी सुनिसकेपछि हामीले सोध्यौं, यो धामी जनरल थापादेखि असन्तुष्ट रहेको हुन सक्दछ। व्यक्तिगत असन्तुष्टि वा रिसको कारण भए नभएका चुक्ली राजालाई सुनाई प्रतिशोध लिने भावनाले यो लेखिएको पनि हुन सक्दछ। यसैको भरमा भीमसेन थापालाई अत्याचारी भन्न सकिएला र? आचार्यज्यू गर्जनु भयो। यसको आधारमा मात्रै भीमसेन थापाप्रति मेरो दृष्टि बिग्रिएको होइन। यो पाउनुभन्दा अघि पनि मैले भीमसेन थापालाई गनेको थिइनँ। आखिर उसको देनै पो के छ र? धामीले पक्षपात गरेको भए ल, एउटा तत्कालीन कविको कविता सुन्नुहोस्। उहाँले राहुल साकृत्यायनको हिमालय दर्शन भन्ने पुस्तक मगाएर फलानु पातामा हेर भन्नुभयो। त्यहाँ एकजना सायद गढुवालका कवि भोलारामका केही दोहाहरू उद्धृत गरिएका रहेछन्, जसमा भीमसेन थापाकालीन नेपालको राजनीतिक, सामाजिक र आर्थिक अवस्थाका एक पतोन्मुख झलक दिइएको छ। एसियामा बढ्दो साम्राज्यवादी शक्तिदेखि नेपालीलाई बिटुलिन नदिने र उपनिवेशवाद विरुद्ध एसियाली एकताको आह्वान गर्ने भनिएका भीमसेन थापालाई उनका उल्लेखनीय देन के छ र भनी होच्याउनु युक्तिसङ्गत होला र? हाम्रो यस प्रश्नको जवाफ आचार्यज्यूले भीमसेन थापाको पालाको दरबारी षड्यन्त्र, आन्तरिक हत्या अपहत्याहरू, देशका केही भाग टुक्रिएका घटनाहरू र साम्राज्यवाद विरोधी भन्दा भन्दै कसरी साम्राज्यवादीसित हात मिलाएर नेपालमा ब्रिटिस फौज पसाए इत्यादिको लम्बै विवेचना गर्दै भन्नुभयो, साम्राज्यवाददेखि देशलाई जोगाउनेकै जस दिने हो भने भीमसेन थापाको भन्दा बढी जस जङ्गबहादुरलाई दिनुपर्छ। इतिहास शिरोमणिसित इतिहासमै शास्त्रार्थ गर्न न हाम्रा सामान्य ज्ञानले भ्याउँथ्यो, न शास्त्रार्थ गर्ने हाम्रो उद्देश्य थियो। हामी त उहाँको सामान्य धारणा मात्र बुझ्न चाहन्थ्यौँ। सबुत प्रमाण साथ उहाँसित छलफल गरी भीमसेन थापाप्रतिको सामान्य धारणा धेरै मात्रामा अन्धविश्वासजनित हो वा उहाँले थापामाथि अन्याय गर्नुभएको हो, त्यो निर्णय गर्ने जिम्मा इतिहासज्ञहरूकै जिम्मा छ। हामीले उहाँसँग सोध्यौं, त्यसो भए भारतमा विभिन्न विदेशी शक्तिहरूले पटक पटक आक्रमण र रजाइँ गर्दा नेपालले आफ्नो सार्वभौमिक स्वतन्त्रता जोगाइराख्नुमा हाम्रो प्रमुख बल के थियो त? यसमा पृथ्वीनारायण शाहको हातबाहेक कुनै व्यक्तिको केही देन थिएन भन्दै उहाँले भन्नुभयो, यो जोगिनुमा एउटा हाम्रो दुर्गम भौगोलिक स्थिति र दोस्रो चीन र भारतको माझमा रहनु नै हाम्रो प्रमुख बल थियो। यसमा भीमसेन थापा वा अरू कुनै पनि व्यक्तिको देन छैन। त तपाईँ नेपालको इतिहासमा स्वर्णिमकाल कुन समयलाई मान्नुहुन्छ? उहाँले पृथ्वीनारायण शाहदेखि बहादुर शाहसम्मको 50 वर्षको विवेचना गर्दै सङ्गठन, सुदृढीकरण र निर्माण सबै दृष्टिबाट त्यसबेला जे जति भयो त्यति फेरि कहिल्यै हुन सकेन भनी राष्ट्रिय इतिहासको स्वर्णिमकाल त्यही 50 वर्ष हो भनी किट्नुभयो। अहिलेसम्म लेखिएका इतिहास प्राय राजनीतिक दृष्टिकोणले मात्र लेखिएका छन्। यहाँको सामाजिक र आर्थिक इतिहासतिर ध्यान दिने हो भने हाम्रो इतिहास अधुरो हुनेछ। त्यसैले बाँचुन्जेल आफूले सक्दो सेवा सत्यको अन्वेषणतिर र राष्ट्रिय इतिहासतिर समर्पण गर्ने मैले सङ्कल्प गरेको छु। तर भूमि सुधार गर्न जे जति समस्या परेको छ त्यसभन्दा बढी इतिहास सुधार गर्ने क्रममा हामीले झेल्नु परेको छ भनी उहाँ भन्दै हुनुहुन्थ्यो। सायद यही क्रममा निस्केको नेपालको संक्षिप्त वृत्तान्त खण्ड 1 उहाँको इतिहास सम्बन्धको पहिलो पुस्तकाकार कृति हो। यहाँ भने पहिले पुस्तकाकारमा उहाँका 2 कृति प्रकाशित छन्, पुराना कवि र कविता अनि तुलनात्मक सुन्दरकाण्ड। नेपालको संक्षिप्त वृत्तान्तमा धेरै तिथिमिति फरक परेको छ भनी हालै पूर्णिमामा नयराज पन्तले लेख्नुभएको एक चिठीतिर हामीले ध्यान आकर्षित गराउँदा इतिहास शिरोमणिज्यूले भन्नुभयो, पृथ्वीनारायण शाहको निधन भएको मितिमा एक दिन फरक परेछ। त्यो मेरो भुलै हो। तर नयराजजीले भन्नुभएका अरू 2 मितिमा सायद उहाँ नै भुलमा हुनुहुन्छ। यसै प्रसङ्गमा आफ्नो पुस्तकमा इस्वी सम्वत प्रयोग गर्नुको कारण विश्व इतिहासको सन्दर्भमा हाम्रो इतिहासको अध्ययन गर्न स्वदेशी विदेशी सबैलाई सजिलो होस् भन्ने हो भनी बताउनुभयो।
अनि हाम्रो एक प्रश्नको उत्तरमा जहानीय तन्त्रको लामो अवधि स्वयं देखिभोगी आउनुभएका इतिहास शिरोमणिज्यूले 2007 सालको क्रान्तिलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै दृष्टिले अनिवार्य आवश्यक विषय थियो भन्नुभयो। उहाँको विचारअनुसार परिवर्तित विश्व समस्या बुझ्न नसक्नु नै राणाहरूको पतनको कारण थियो। यसै सन्दर्भमा उहाँले 2007 देखि 2017 सालसम्मको दलगत राजनीतिको विवेचना गर्दै कुनै पनि दलले व्यापक जनविश्वास कमाउनुको सट्टा सीमित स्वार्थ साधनामा आफूलाई समर्पित गरेकोले दलगत राजनीति सफल हुन सकेन भन्नुभयो। उहाँको अनुभवअनुसार नेपाली जनताले राजासिवाय अरूलाई चिनेको छैन। युगअनुसार बदलिँदा सामाजिक मान्यताहरूको अनुरूप हाम्रा प्राचीन नियम कानुनका कैयौँ धाराहरू निष्क्रिय र अमिल्दा भइसकेकाले र बेला बेलामा गर्न खोजे तापनि कसैले हाम्रो अर्थव्यवस्थामा सुधार ल्याउन नसकेकाले दह्रो रूपमा सामाजिक र आर्थिक सुधार हुन आवश्यक थियो, जो मुलुकी ऐन र भूमि सुधार जस्ता अभियानबाट भइरहेको छ भन्दै आचार्यज्यूले इतिहासले लिएको यो मोडदेखि आफ्नो सन्तोष व्यक्त गर्नुभयो। तर उहाँले शिक्षा, साहित्य र संस्कृतिमा अझै हामीले आफ्नोपन बिर्सदै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। आजको नेपाली साहित्यले व्यापक नेपालको प्रतिनिधित्व गर्न सकेको छैन भन्नुहुँदै श्री आचार्यले क्रमशः यी सबै क्षेत्रमा प्रगति हुँदै जाने आशा व्यक्त गर्नुभयो। साहित्यिक, सांस्कृतिक र सामाजिक एवं आर्थिक इतिहासको गति राम्रो हुनु नै राष्ट्रिय इतिहासको गति सँग्लिनु हो। उहाँको मत पनि यस्तै छ। 2 घण्टा जतिको भेटवार्तापछि हामीलाई लाग्यो इतिहास शिरोमणिज्यूका साथ धेरै बेर बसे धेरै अनुभव र अनुसन्धान जनित ज्ञान हासिल गर्न सकिन्छ। मानौ उहाँ स्वयं इतिहासको एउटा जीवित ठेली हुनुहुन्छ, जुन ठेली जति पल्टाए पनि पढ्न बाँकीको बाँकी नै रहे जस्तो लाग्छ। हाम्रा पनि कति कुरा साध्न बाँकी नै थिए, तर यो दिन समय बाँकी रहेन। 7. सम्पादक प्रेमराज शर्मा। उह, सम्पादक भन्या तिनै हुन्। एकजना खद्दारी तेजिला व्यक्तिलाई औँल्याउँदै एकजनाले मलाई टाढैबाट देखाइदिएका थिए। 3 ताकासम्म नेपालमा धेरैजना सम्पादक भइसकेका थिए तापनि सम्पादक भनेर चिनिने बुझिने गरेका खास व्यक्ति उनै थिए, प्रेमराज शर्मा। सम्बत 1989 सालदेखि गोरखापत्रका सम्पादक भई काम गर्दै आएका प्रेमराज शर्मा नै धेरै पछिसम्म सम्पादकको एकमात्र पर्यायवाची हुनु अखबारको नाममा 2007 सालसम्म गोरखापत्र मात्रै भएको नेपालमा अस्वाभाविक थिएन। पत्रपत्रिका छ्यासछ्यास्ती भइसकेपछि पनि बुढापाकाहरूको मण्डलीमा प्रेमराज शर्मा आफ्ना नामले भन्दा सम्पादक बाजेकै नामले बढी छिटो चिनिन्थे, बुझिन्थे। सम्बत 1989 देखि 2019सम्म झन्डै 30 वर्ष गोरखापत्रको सम्पादन सेवा केही समयको म्यानेजरी बाहेक मै बिताउने ती नेपाली सम्पादक बाजेसँग यी पङ्क्तिका लेखकले धेरै काम गर्ने सौभाग्य पाएन। तापनि 1 वर्ष जति एउटै हाजिर कापीमा हाजिर गर्न र 9-10 वर्ष जति उनका लेखहरू पढ्न छाप्न पाएकामा पनि गर्व लाग्छ। सम्बत 2017 साल फागुन 7 गतेदेखि गोरखापत्र दैनिक भएपछि प्रेमराज शर्मालाई सम्पादक मण्डलमा जिम्मेदारी भन्दा बढी सम्मान दिइराखेको थियो। उमेरका हद लागि 2019 सालमा उनले गोरखापत्रबाट अवकाश पाए। तर गोरखापत्रले भने उनबाट लेखकको रूपमा सेवा सहयोग उनको जीवन छौन्जेल पाउँदै रह्यो। स्वस्थ, सुडौल शरीर, रातो पिरो अनुहार, खरो स्वभाव र विनयशील आत्माभिमान प्रेमराज शर्माका व्यक्तित्वका विशेषता थिए। अफिसभित्र उनको अनुपस्थितिमा कसैले तपसी, कसैले दुर्वासा र धेरैले बाजे भनेको मैले सुनेको छु। वास्तवमा यी तिनै थरी विशेषणको समष्टिमा एउटा जनव्यक्तित्व बुझिन सक्थ्यो। त्यो प्रेमराजको व्यक्तित्व थियो। नेपालको धर्म, संस्कृति, इतिहास, परम्परा, राजनीति, प्रशासन, आर्थिक, प्राविधिक, शक्ति सामर्थ्यदेखि लिएर छिमेकी राष्ट्र र अन्तर्राष्ट्रिय गतिविधिमा श्री शर्माको राम्रो ज्ञान थियो भन्ने कुराकानीबाटै बुझिन्थ्यो। यिनका अतिरिक्त मूलतः उनी पण्डित थिए, धर्ममा कट्टरताका विरोधी, संस्कृतिमा युगीन सुधारताका पक्षपाती र दार्शनिकतामा वेदान्त दर्शनकै विश्वासी। जटा कमण्डलुधारी पिता पण्डित चिरञ्जीवी पौड्यालका पुत्र भएर हो वा आफ्नै अर्जित ज्ञानको प्रभावले हो, प्रेमराज शर्मालाई केही समय तापसी जीवनले पनि आकृष्ट गरेको थियो। तर एकातिर तपस्वीको अनुभव खोज्न हिँड्ने प्रेमराज शर्मा अर्कातिर व्यवहार निपुण र व्यावसायिक चाखका मान्छे पनि थिए।
मौरी पालन विधि र होमियोप्याथीमा उनले लिएको अभिरुचि पनि यसका प्रमाण हुन्। व्यवहारपटु नहुँदा हुन् त राणाकालीन व्यवस्थादेखि पञ्चायती व्यवस्थासम्म ससम्मान आफ्नो दायित्व वहनमा सफलता प्राप्त गरिरहन उनलाई मुस्किलै पर्दो हो। सारांशमा भन्ने हो भने उनलाई स्वाभिमान, साधना र सावधानी तिनै गुणले खारेका मान्छे थिए भन्न सकिन्छ। कलममा मात्र होइन, जीवनका विविध पक्षमा उनलाई आफ्ना यिनै गुणहरूले उठाएका थिए भन्ने मलाई लाग्छ। उनीसँग लामो समयसम्म काम गर्ने सहयोगीहरूको अनुभव सुन्दा उनी राणाकालीन सङ्कीर्णताका बीच पनि निर्भीक, खरा, चङ्ख र मेहनती व्यक्ति थिए भन्ने बुझिन्छ। सम्पादक बाजेकै तालिममा परेर म यत्तिको भएको हुँ भन्ने सम्पादक एवं कर्मचारीहरू अझै गोरखापत्र संस्थान लगायत धेरैतिर छरिएका छन्। कतिजना भन्छन् सहयोगीहरूलाई जोगाउनु परेको ठाउँमा टाउको थापी जोगाउने, बाटो छाडेमा दुर्वा साँझै रिसले बौलाउने र सकेसम्म सबैमा दक्षता बढाउने सुविधा पुर्याउने उनको प्रवृत्ति थियो। 30 वर्षसम्म गोरखापत्रमा दिनहुँ जस्तो केही न केही लेखियो, तर लेखियो गयो। देखिने कुरा त यिनै 2-4वटा पुस्तक नै भए। कुरा कुरैमा एक दिन उनले भनेका थिए, हुन पनि 30 वर्षसम्म प्रेमराज शर्माले के लेखेनन्? सम्पादकीय लेख, समाचार, चिठी इत्यादि अखबारका कुनै पनि विधाको माध्यम जुन बेला जे जस्तो लेख्नुपर्छ उनले लेखे। साहित्य लेखे, दर्शन लेखे, संस्कृति लेखे, राजनीति लेखे। राणाकालका वरिष्ठ बुद्धिजीवी भएकाले अखबारी लेखन र साहित्यिक लेखन जस्ता प्रकाशकीय लेखन बाहेक पनि उनले थुप्रै आवेदन, प्रतिवेदन, जाहेरी, मस्यौदा, भाषण, इस्तिहार, कुन्नी के पनि लेखे हुनन्। लेख्नुभन्दा बढी जाँचे, सच्याए, कतिलाई लेखक बनाए, कतिलाई पत्रकार बनाए। गोरखापत्रका कर्मचारीहरूलाई मात्र होइन र स्वयं गोरखापत्रलाई पनि उनले पटक पटक सङ्कटबाट उतारे। गोरखापत्रले अर्धसाप्ताहिक र द्वदैनिक रूप उनकै सम्पादकत्वमा लिएको थियो। 90 सालको भुइँचालो, 97को शहीद पर्व, 2007को जनक्रान्ति, 2015को आम चुनाव जस्ता घटना गोरखापत्रका सम्पादकको निम्ति सजिला थिएनन्, जुन उनैका पालामा परेका थिए। त्यसैले गोरखापत्र भन्छ, एक कठिन, कठोर र प्रतिकूल परिस्थितिमा पत्रकारको धर्म र दायित्वलाई असिधारमा अडेजै गरी उहाँले पूरा गर्नुभएको छ। 2028 सालमा प्रेमराज शर्माको निधन हुँदा गोरखापत्रले उक्त उद्गारका साथ नेपाली पत्रकारिताको इतिहासको एक परिच्छेद पूरा भएको ठानेको थियो। नठानुस् पनि किन, धेरै वर्षसम्म नेपालमा पत्रकारिताको शिक्षालय र प्रयोगालय दुवैको काम गोरखापत्रले गरेको थियो। प्रशिक्षक र प्रयोक्ताका अग्रणी प्रेमराज रहेका थिए। कुनै विश्वविद्यालयबाट पत्रकारितामा दीक्षा नपाए पनि प्रेमराज गर्दै सिक्दै पत्रकार बन्न र गराउँदै सिकाउँदै पत्रकार बनाउन सफल व्यक्ति हुन्। तर गोरखापत्रले प्रेमराजप्रति जतिसुकै निष्पक्ष शब्द प्रकट गरे पनि गोरखापत्रसितको उनको 3 पुस्ते संलग्नताले ममताको अत्युक्ति बनाइदिन सक्छ। त्यसैले गोरखापत्र बाहेक अरू पत्रपत्रिकाले उनको निधनमा भनेको कुरा यहाँ कोट्याउनु आवश्यक छ। गोरखापत्रको भन्दा अत्यन्त बढी समादर साथ आरती साप्ताहिकले उनको दिवंगत आत्मालाई सम्बोधन गर्दै अत्यन्त मार्मिक सम्पादकीय लेखेको थियो। भनेको थियो, तिम्रो शालिग खडा हुनेछ, तिमीमाथि खोज र अनुसन्धान हुनेछ अनि तिमीलाई नेपाली इतिहासको पानामा सुनौला रूप दिइनेछ। पत्रकारिताको पर्याप्त विकास भएपछि एक दिन त्यो पनि आउन सक्ला। तर अहिले कमसेकम उनका दिनहरूलाई सबैजसो अखबारले सम्पादकीय कलममा सम्झिदिए। यो नै ठुलो कुरा हो। साप्ताहिक समीक्षाले प्रेमराज र गोरखापत्रको 3 पुस्ते सम्बन्धको उल्लेख गर्दै उनको निधन नेपाली पत्रकार जगतको निम्ति मात्र होइन, नेपालका यावत जनताको निम्ति शोकको घटना हो भनेको थियो। उसको भनाइ थियो, सीमा, व्यवधान र अवरोधहरू रहँदै पनि ती वर्षहरूले अङ्गालेका हरेक युगमा गोरखापत्रबाट जनताले केही न केही शिक्षा पाउन सके नै। प्रजातन्त्रपछि जन्मेका समाचारपत्रहरूलाई जनसाधारणले गोरखापत्र भन्न सजिलो मान्नुमा त्यही शिक्षा प्रसारको प्रभाव थियो। यी श्रेयलाई अरूहरू धेरैमा पनि बाँड्न सकिएला, तर भाग भने सबभन्दा बढी प्रेमराजकै ठहर छ। सबै पत्रिकाका उद्गारहरूका खोजिमेली र उद्धरण न यहाँ सजिलो छ न आवश्यक नै। प्रेमराज शर्माप्रति नेपाली पत्रकार जगतमा रहेको सम्मान र उनको योगदानप्रति पत्रकार जगतको कृतज्ञताको अभिव्यक्तिका यी केही नमुना हुन् र हुन् प्रेमराजको पत्रकारीय व्यक्तित्वका सार्वजनिक मूल्याङ्कनका केही सङ्केत।
गोरखापत्रका सम्पादक बाजेको सम्पादकीय व्यक्तित्वदेखि परिचित हुनुअघि उनका लेखकीय वा साहित्यिक व्यक्तित्वसित यी पङ्क्तिका लेखक बढी परिचित र प्रभावित थियो। कारण आफूलाई सुरु-सुरुमा नेपाली पुस्तकको पठन पाठनतिर प्रवृत्त गराउने केही हँसिला पुस्तकहरूमा प्रेमराज शर्माको ससुराली पनि थियो। सनातन ग्रामीण नेपाली सभ्यता र आयातित पश्चिमी सभ्यताको द्वन्द्वलाई परिहासपूर्ण शैलीमा चित्रण गरेर आत्मिक सुख र आध्यात्मिक शान्तिको लागि पूर्वीय चिन्तन बाहेक केही छैन भन्ने सन्देश यसमा छाडिएको छ। उनका अरू विशिष्ट आध्यात्मिक साहित्यिक कृति तपस्वीको अनुभव र राष्ट्रिय रामायण हुन्। यी कृतिहरूले प्रेमराज शर्माभित्रको चिन्तक, कवि र साधकको प्रष्ट परिचय दिन्छन्। यिनका अतिरिक्त माउरी पालन उनको व्यावसायिक अभिरुचिको परिचायक छ। शारदाका पुराना अङ्क र गोरखापत्रका अङ्कहरूमा छरिएका सयौं रचनाहरूमा प्रेमराज शर्माको प्रतिभा कसरी छरिएको छ, चिन्तन कसरी भरिएको छ, यो एउटा अनुसन्धानकै विषय हो। 2019को अवकाश प्राप्तपछि उनले आफ्ना पुराना अनुभवदेखि निर्माण सुधारका प्रसङ्गसम्म विभिन्न विषयमा धेरै लेख लेखे। गोरखापत्रका सम्पादक एवं सहयोगीहरूले कराइकन पनि उनीसित धेरै पुराना कुराहरू लेखको रूपमा थुते। तर त्यो बुढेसकालमा पनि उनका लेखहरूमा निर्भीकता झल्कन्थ्यो। राणाकालीन सम्पादकीय कुर्सीमा बस्दा बाध्यविवश भई भोगेका कतिपय तीता अनुभवलाई कटु शब्दमा उकेलेर अन्तिम अवस्थामा आफ्नो अन्तरात्मा हलुका पार्न सायद उनी चाहन्थे। यी पङ्क्तिका लेखकले सम्झेसम्म उनको गोरखापत्रमा प्रकाशित अन्तिम लेख गोरखापत्रका जन्मदाताको दुर्गति र अपमान भन्ने थियो, जुन 2027 साल वैशाख 24 गते छापिएको थियो। उक्त लेखमा उनले देव शमशेरको शासनच्युतपछिको दुर्गति देखाएका छन्। तर गोरखापत्रका संस्थापक देव शमशेरको अन्त्य दयनीय भए पनि गोरखापत्रका सम्पादक प्रेमराज शर्माको अन्त्य भने आत्मसन्तुष्टि र जनप्रतिष्ठापूर्ण नै रहेको प्रतीत हुन्छ। 8. शङ्करदाई र फ्रेङ्क क्यापरा। शङ्कर लामिछाने व्यक्तिगत रूपमा एक नेपाली उमर खयाम हुन्। फरक यति हो, उमर खयामले रुबाईहरू लेखे, लामिछानेले रुबाईहरू बाँचे। रुबाई शब्दलाई पनि उनको अन्तर र बाह्य जीवनमा सके बेग्ला बेग्लै अर्थमा लिन सकिएला। निकट सम्पर्कहरूको बयान सुन्दा शङ्कर लामिछानेमा बालजाकीय अंश पनि भएको बुझिन्छ। भन्छन् उनलाई पैसाले कहिल्यै पनि पुग्दैनथ्यो। यसैले एकपछि अर्को गर्दै उनले धेरै कामधन्दा गरे। तर कामधन्दामा ठुला ठुला कुर्सी र आय पाउँदा पनि र काम नपाई रल्लिँदा पनि एकै प्रकारको मस्त अध्ययनशील र लेखनशील व्यक्तित्व कायम राख्न सक्नु शङ्करदाईको स्थिर प्रज्ञता हो, कर्मण्यता हो। उमेर खयामीपन र स्थित प्रज्ञता परस्पर विरोधाभासी भाव हुन्, तापनि उनमा यिनको समन्वयको आभास पाइन्थ्यो। धेरै थरी व्यक्ति र व्यावसायिकहरूसितको संलग्नता, निरन्तरको जिज्ञासुपन र चिन्तनशीलताले साहित्यमा मात्र होइन ललित कलाका अरू पक्ष र विज्ञान एवं प्रविधिमा पनि शङ्कर लामिछानेलाई ताजा राख्थे। त्यसैले अर्को दृष्टिमा उनी उनकै कथाको एक पात्र फ्रेङ्क क्यापरा थिए। फ्रेङ्क क्यापरा प्रौढ मस्तिष्क र जवान शरीरको एउटा संयोग। त नेपाली कथा साहित्यमा शङ्कर लामिछाने अरू कसैसित पनि मिल्दैनन्। आफ्नै कथाहरूमा पनि समरूप नपाइने प्रयोगशील कथाकारहरूका रूपमा मैले शङ्कर लामिछाने र विजय मल्ललाई पाएको छु। तर विजय कतै प्रवेश निषिद्ध देश जस्ता दुर्बोध्य प्रतीकात्मकता, कतै कालो चस्मा जस्ता असामान्य मनोदशाको प्रदर्शनले आफ्नो कथाकारितालाई बहुरूपमा बहुतार्याउँछन् भने शङ्कर विज्ञान वा प्रविधिको अनुशीलनले कथाको प्रयोगात्मकता, स्वाभाविक सम्भाव्यता र रोचक सरलता दिन कसिन्छन्। शङ्करको शैली छरितो पाइन्छ। डाक्टर ईश्वर बरालले एउटा समस्या सूत्र बनाई त्यसलाई सिद्ध गर्न कथा लेख्ने भनी पुष्कर शमशेरलाई भने जस्तै शङ्कर लामिछाने पनि विज्ञान र प्रविधिको उन्नतिबाट उपस्थित नयाँ नयाँ समस्याले मानवीय जीवन जगतमा पार्ने प्रभाव र परिवर्तनतिर उत्सुकता राख्छन्। उनका कतिपय कथा यस्तै उत्सुकताका उपज छन्। नेपाली लेखकमा थोरै मात्रै पाइने अध्ययनशील र कला, विज्ञान दुवैतिरका समसामयिक अनुसन्धान प्रयोगहरूतिर सजग भई आज र भोलिका मानचिन्तन, मानचरित्रलाई साहित्याङ्कन गर्ने गुण शङ्करदाईमा पाइन्छ। मुटुको प्रत्यारोपण, अपोलोको चन्द्र तलावरोहण,
कृत्रिम गर्भाशयको प्रयोग जस्ता औषधि विज्ञान एवं अन्तरिक्ष विज्ञान र प्रविधिहरूदेखि लिएर परामनोविज्ञान योगशास्त्रका साधनहरूको प्रायोगिक प्रतिप्रेक्ष्यमा मान्छेका अन्तर्बाह्य उपस्थितिहरूको चित्राङ्कन गर्न खोज्ने लामिछानेले नेपाली साहित्यलाई थोरै परिमाणमा भए पनि आजको ताजा साहित्यसित सापेक्ष राख्ने प्रयास गरेका छन्। त्यसैले उनका कथाबारे लेख्नु सजिलो छैन। साझा कथाको सङ्कलन सम्पादन गर्दा मैले उनको अर्धमुदित नयन र डुब्न लागेको घाम शीर्षक रूपरेखामा छापिएको एउटा कथा लिएको थिएँ। लामिछानेको कथामा बान्की मात्र होइन, विचारमा पनि नयाँ नयाँ कोण उघारिएको हुन्छ। त्यसैले उहाँको जीवन दर्शन वा कथा दर्शन एउटै ठम्याइमा उभिँदैन। एक शब्दमा प्रयोगशीलता नै शङ्कर लामिछानेको विशेषता हो। यो टिप्पणीमा उनले असहमति जनाएनन्, बरु सहमतिको प्रतिक्रिया नै उनको होला क्रियाले ध्वनित गर्दछ। तर यस कथाबारे अर्को कथा हाल्दै उनले एउटा लेख गोरखापत्रलाई छाप्न दिएका थिए। भनिएको थियो, सर्वप्रथम रूपरेखाले यसलाई कथाकै श्रेणीमा राख्यो र त्यसपछि मेरो प्रकाशकले पनि। तर पनि मैले आजसम्म यसलाई कथाको रूपमा स्वीकार गर्न सकेको छैन, कारण यसको जन्मको लागि जे जति घटना भए ती यथार्थ छन्। तिनको व्यक्तित्व अगाडि मैले झुक्नै पर्यो। यसको पृष्ठभूमि सम्बन्धी लामो विवरण अर्धमुदित नयनको कथा शीर्षक उनको लेख गौँथलीको गुणमा पनि सङ्कलित छ। उनीले स्वीकार गरे अनुसार पूर्वले पश्चिमलाई दिएको देनबारे जुन चर्चा अर्धमुदित नयनमा आउँछ त्यो काल सापिरोको हो। सम्यक दृष्टिबारेको वर्णन अर्को पुस्तकको असर हो। सायद वज्रयान सम्प्रदाय सम्बन्धी पुस्तकको होला। चिन्तन प्रधान यो कथाको घटना यथार्थ भएकोले यो कथा भएन भन्ने शङ्करको तर्कसँग भने म सहमत छैन, कारण क्रान्तिको पहिलो चरणमा पनि घटना यथार्थ छन्। अर्धमुदित नयन र डुब्न लागेको घाममा पनि चरित्र प्यारालाइज्ड केटो वर्तमान जीवनको धेरै पक्षको एउटा प्रतीक बन्न सक्दछ। कथा सम्बन्धी प्रचलित र सूत्रहरूको परिचालन यसमा भएको छैन, तापनि नेपाली कथा साहित्यको प्रायोगिक सन्दर्भमा यसलाई कथा होइन भन्न सकिँदैन। माया नम्बर 653 ऊ कस्तो होला र आत्माको भिमासा वैज्ञानिक मनोवैज्ञानिक अनुसन्धान र प्रयोगको प्रतिप्रेक्ष्यमा लेखिएका कथा हुन्। माया नम्बर 653 पछि अन्तर्राष्ट्रिय परिवेशमा लेखिएको नेपाली कथा मदनमणि दीक्षितको ग्यास च्याम्बरको मृत्यु हो। तर यी दुईमा आकाश जमिनको फरक छ। त्यो फरक एउटा कालको हो र एउटा क्षेत्रको। दीक्षितले विश्व राजनीतिको परिप्रेक्ष्यमा विगतको सिंहावलोकन गरेका छन् भने लामिछानेले विज्ञान प्रबन्धको विकासको परिप्रेक्ष्यमा आगतको सम्भावनावलोकन गरेका छन्। एकै समय दुर्घटनाग्रस्त भई मस्तिष्क र देहध्वंस भएका विलियम फ्रेङ्क र हेनरी क्याम्पराको दुई व्यक्तित्वलाई एकैमा गाँसेर ऊ कस्तो हो भन्ने कथामा शङ्करजीले जुन रोचक समस्या उपस्थित गरेका छन्, शल्य चिकित्सामा बढ्दै गएको उन्नतिले त्यसलाई असम्भाव्य कल्पना मान्न दिँदैन। शरीर छेदित गणेशमा हात्तीको र दक्ष प्रजापतिमा बोकाको टाउको प्रत्यारोपण गर्ने पौराणिक कथा र मुटु प्रत्यारोपण गर्ने वर्तमान घटना सम्झौता दिनभरि फ्रेङ्क क्याम्परा निर्माण हुन्न भन्न सकिँदैन। तर विज्ञान र प्रविधिका यी चरम सफलताहरूले मानवीयताप्रतिको प्यास झन् कति तीव्र पार्लान् भन्ने पनि शङ्करले आफ्ना कथाहरूमा ध्वनित गरेका छन्। माया नम्बर 653 यान्त्रिक मानवको परिकल्पना गर्दै प्राकृतिकताबाट यान्त्रिकतामा परिवर्तन हुन सफल मानवको मानवीय प्राकृतिकता परित्याग पश्चातापको चित्रण गरिएको छ। यान्त्रिकताको चरम उन्नतिले अत्यन्त सुविधा सम्पन्न हुन पुगेको समाजमा मानवीयताप्रतिको प्यासले छटपटिएको मानवत्वमा माया नम्बर 653 को नामले परिकल्पित छ। यी दुईभन्दा अझ बढी सशक्त, रोचक र गहन कथाको प्रयोग शङ्करले आध्यात्मिकता र मनोविज्ञानको समन्वयात्मक परिप्रेक्ष्यमा गरेका छन्। आत्माको भिमासा, ट्रान्सेन्डेन्टल मेडिटेसन वा समाधि, राजयोग वा एकाग्र ध्यान, जुनसुकै शब्द लिए पनि मान्छेका व्यापक र अनिर्वचनीय आत्मसत्ताको असीमित शक्तिको खोजीमा ज्ञान र विज्ञान दुवै संलग्न छन्। असामान्य र परमनोविज्ञानका एकपछि अर्का आविष्कारहरू आज चमत्कारका विषय भएका छन् भने पूर्वजन्मका सम्झना, देह परिवर्तन र कायान्तर आवागमनका कथाहरू हामी पूर्वीयहरूका निम्ति नौला छैनन्। यस परिप्रेक्ष्यमा हेर्दा शङ्करको आत्माको भिमासा कथालाई फ्यान्टास्टिक मान्न कुनै हालतमा सकिन्न।
शङ्करले यो कथा लेखेर आफ्नो मनोवैज्ञानिक अध्ययनको मात्र परिचय नदिई आत्मतत्त्वप्रतिको आफ्नो दृढ संस्कार वा आस्थाको पनि अभिव्यञ्जना गरेका छन्। मानौ उनको अन्त्य पनि डाक्टर सिन्डर्सको जस्तै आत्मतत्त्वको रहस्य सागरमा पौडी खेल्न त भएको होइन, किनभने बाँचुन्जेल उनले जीवनकै प्याज छोडाइरहेको हामीले पढेका थियौँ। जीवनको क्षणभङ्गुरता, मानवीय प्रयास प्रयत्नका निस्सारता र हार्दिकताप्रतिको मृगतृष्णामा तुलबुलाएका हार्दिकता शङ्कर लामिछानेका कतिपय कथाहरूमा अर्धध्वनित पाइन्छन्। लाग्छ जीवनलाई अझ भनौँ, उनले आफैलाई जसरी विविध रूप र कोणमा प्रयोग गरे त्यसै अनुरूप उनका कथाहरूमा पनि प्रयोगशीलता प्रशस्त पाइन्छन्। मैले यसमा माया नम्बर 653, आत्माको भिमासा र ऊ कस्तो छ, यी तीन कथाको मात्र चर्चा गर्नुको मतलब शङ्कर लामिछानेको कथाकारिता अन्तर्राष्ट्रिय परिवेशमा ज्ञान विज्ञान र मनोविज्ञानका चरमोत्कृष्ट प्रयोगको फराकिलो र सम्भावित कथाभूमिको एक झलक देखाउन खोज्नु हो। यसो त उनका अरू कथामा पनि म भोलि जन्मनेछु, मृत्युको गीत, वाल्जको धुनमा, प्रतीक्षा इत्यादि कम रोचक छैनन्। तापनि उक्त तीन कथा नेपाली कथाकारिताका हिजो, आज र भोलिका मानवीय चिन्तन, आविष्कार र सम्भावनादेखि अचेत छैनन् भन्ने कुराको नमुना भएका छन् भन्ने मलाई लाग्छ। फ्र्याङ्क क्याम्परा उनका आफ्नै प्रतिकृति हो, जसलाई कायाले सधैँ जवानी र मस्तिष्कले परिपक्वता दिएको छ। फ्र्याङ्क क्याम्परा भएकोले नै शङ्कर जीवनले भोगवादी देखिए पनि चिन्तनले आत्मवादी र अझ मानवतावादी पाइन्छन्। त्यसैले उनलाई पढ्न जति रोचक छ, बुझ्नु त्यति सजिलो छैन।